भारत टुक्रिने क्रम सुरु हुन्छ। धेरै उसका छिमेकी राष्ट्रहरू खुसी हुन्छन्, चुप लाग्छन्, भित्रभित्र उत्साहित हुन्छन्, किन उसले धेरै दुःख दिँदै आएको 70 वर्ष भइसक्यो। डोन्ट प्ले विथ फायर, यु विल बी प्लेइङ विथ फायर भने हो। त्यो चाहिँ उसले त्यति मिनिङ दिया। फायर भनेको न्युक्लियर वेपनसम्म युज गर्छु भने हो। त्यो उनीहरूलाई थाहा छ, त्यो साधारण आगो भने होइन। त्यो चाहिँ केही शङ्का गर्नु पर्दैन। कथम ताइवानले घोषणा गर्यो आफूलाई स्वतन्त्र राष्ट्र भन्यो भने चीनले अट्याक गर्छ, अमेरिका आउन सक्दैन, नभए न्युक्लियर वेपन युज हुन्छ। प्यादा बन्दै आएकोले हामीलाई अप्ठ्यारो, किन निर्णय उनीहरूले गर्छन् बाहिरबाट प्रभावित भएर, अनि उनीहरूको सम्भवतः यी मूलधारका दलका सबै आउट भएर अर्को समीकरण बन्न सक्छ। यो कुनै मृगतृष्णा होइन, यो केही न केही प्रयास भइरहेछ, भइ चाहिँ रहेछ। कुन किसिमले प्रस्फुटित हुन्छ, कति सशक्त हुन्छन्, अनि यसलाई अरूले पनि हेर्छन् र यसलाई चीनले पक्कै हेर्छ। भारतले समयमा विचार नपुर्याएदेखि नेपालमा ठुलो उथलपुथल हुन्छ। त्यो उथलपुथलले उसले घुर्की लाएर तर्साएर त्यहाँबाट इन्डियन फौज बोर्डरभित्र आइहाल्छ। तराई त हाम्रो पकेटमा छ। उसलाई चाहिँ एउटा के भ्रम छ भनेदेखि हिमाल अनलाइन टिभी नेपालको राजनीतिमा यति बेला देखिएको घटनाक्रम, सङ्केत र विश्व भू राजनीतिको विषयमा केन्द्रित रहेर कुराकानी गर्नका लागि 4 दशक यता निरन्तर अन्तर्राष्ट्रिय कूटनीति र राजनीतिमा कलम चलाउँदै आइरहनुभएका वरिष्ठ पत्रकार, प्राध्यापक, लेखक, राजनीतिक विश्लेषक पी खरेल हुनुहुन्छ। खरेल सर, स्वागत छ यहाँलाई। धन्यवाद। चिर प्रतिद्वन्दी अमेरिकालाई पछि पार्दै चीन आज संसारकै सबैभन्दा धनी राष्ट्रको रूपमा उदय भएको छ। संसारकै धनी राष्ट्रको रूपमा चीन उदय हुँदा विश्व राजनीतिमा यसले कस्तो प्रकारको प्रभाव पार्छ, त्यहाँबाट सुरुवात गरौँ। त्यसपछि अमेरिका र चीनको द्वन्द्वको विषयमा म उठान गर्छु। चीन विश्वकै सबैभन्दा धनी राष्ट्र भनेर केही संस्थाहरूले हालसाल घोषणा गर्दा हाम्रो कुरा त परै जाओस्। वर्ल्ड ब्याङ्क र वर्ल्ड ब्याङ्क अन्नदाता भने नि हुन्छ, किनभने सबभन्दा ठुलो संरक्षक त अमेरिका नै हो। वर्ल्ड ब्याङ्कको अमेरिका नै महाचकित खाएको जस्तो छ। के कारणले भन्यो भने मैले यहाँहरूलाई नै पटक पटक भन्दै आएको थिएँ, आइएमएफलाई कोट गर्दै अर्को 7 वर्षमा चीन विश्वकै सबैभन्दा धनी राष्ट्र हुन्छ भनेर आइएमएफले भनेको छ भन्दै आएकोमा यहाँ त सन् 2021 टुङ्गिने अगाडि नै सबैभन्दा धनी राष्ट्र हो भन्दाखेरि अरूले अनुमान गरेको भन्दा 6-7 वर्ष अगाडि नै सबैभन्दा धनी राष्ट्र विश्वको भनेर उदाउनुको मतलब अमेरिका चकित, महाचकित। अमेरिकाका पश्चिममा पिछलग्गुहरू, युरोपियन राष्ट्रहरू, उनीहरू पनि महाचकित छन्। मैले पिछलग्गु भन्ने शब्द किन प्रयोग गरेँ भने उनीहरूको आफूमै ठुलो शक्ति छैन। अमेरिकाको नेतृत्वमा अरू विश्वका राष्ट्रहरूमा आफ्नो प्रभाव जमाउन खोज्दै आएका हुन् यिनीहरू। अमेरिकालाई साथमा लिएर उसैको नेतृत्वमा उसैमा भर परे उनीहरू। अब अहिले आउँदाखेरि त 6-7 वर्ष अगाडि नै विश्वको सबैभन्दा ठुलो राष्ट्र, धनी राष्ट्र भन्ने बित्तिकै यसले संसारभरका सरकारहरूमा एउटा साह्रै महत्त्वपूर्ण सन्देश दिएको छ आफैले, र यो चीनले दाबी गरे पनि होइन र यसबारे प्रतिक्रिया पनि ठुला राष्ट्रहरूका सरकारको आएको पनि छैन। अनि यसमा ठुला विश्वका आम सञ्चार माध्यम भनाउँदाहरूले पनि यो क्वेसनको एन्सर लिनलाई विशेष प्रयास गरेका छैन भन्ने देखिन्छ। न त उनीहरूले त सोधे हुने हो नि, चीन त सबभन्दा ठुलो राष्ट्र हो आर्थिक हिसाबले, तिम्रो भनाइ के छ, तिम्रो आङ्कलन त मिलेन जस्तो छ। 2028 मा मात्र यसो हुनुपर्ने, 2-3 वर्ष अगाडि भए पनि 2025, यहाँ त 6-7 वर्ष अगाडि नै यसो हुनुमा पश्चिमाहरूले हाँकेका अन्तर्राष्ट्रिय वित्तीय संस्थाहरूको कसरी मूल्याङ्कन हुँदो रहेछ, उनीहरूले कस्तो किसिमको स्टडी गर्दो रहेछ, कति कमजोर हुँदो रहेछ भन्ने पनि यसले पुष्टि गर्छ। त्यसैले अब चीनको स्थान विश्व समुदायमा झन्
ठुलो हुन्छ। ठुलो हुन्छ भनेको मतलब उसको प्रभाव बढ्छ। अब त अरू पश्चिमा राष्ट्रहरू पछि मात्र लाग्नु भएन, ऊ पछि मात्र लाग्यो भने हामी आफै पछि पर्छौँ भन्ने हुन्छ। र मलाई लाग्छ अब पछि अस्ट्रेलियाले अमेरिकाको फेर समातेर चीनलाई निकै आक्षेप लाउँदै आएको थियो विगत 1 वर्ष यता, जसका कारणले उसको व्यापार सन्तुलनमा पनि ठुलो ह्रास आएको थियो। अब त उसलाई पनि ऊ जस्ता मुलुकलाई पनि केही चेतना आउँछ जस्तो छ। त्योभन्दा महत्त्वपूर्ण नेपाल जस्तो राष्ट्रलाई चाहिँ भारतले 3 चोटि सोच्नुपर्छ। अब 2 चोटि होइन, 3 चोटि। ऊ नम्बर 1 आर्थिक हिसाबले ठुलो राष्ट्र भयो। अब चीन मिलिटरीली पनि ऊ दोस्रो तेस्रो छ। ऊ अमेरिका, चीन र रुस 3वटा विश्वका सामरिक हिसाबले महाशक्ति भएको पहिलो अवसर हो यो विश्वको इतिहासमै नै। 3-3वटा। पहिला त अब सोभियत युनियन र अमेरिका थियो। सोभियत युनियन कोल्याप्स भएपछि अरू अब साना साना समूहहरू आउँछन्, अमेरिका मात्र हो, युनिपोलार वर्ल्ड भन्थे। अब आएर त्रिशक्ति, त्यसको मतलब अमेरिकाको शक्ति घट्यो, रुसले बिस्तारै सोभियत युनियनको जस्तै त्यो बेलाको समयमा उसको जति शक्ति थियो त्यस्तै खालको शक्ति स्थापना गर्न ऊ करिब करिब सफल भएको छ। चीन त अब पूर्ण रूपमा नयाँ महाशक्ति हुन गएको हो मिलिटरीली। त्यसैले नेपाल र विश्वका अरू राष्ट्रहरू त छँदैछ, दक्षिण एसियाली अरू राष्ट्रहरूमा चाहिँ नयाँ किसिमको दृढता आउँछ भनेको मतलब पहिला चाहिँ बाध्य भएर वा इच्छाले नै भारत केन्द्रित हुनु पर्थ्यो, अब हुँदैन। श्रीलङ्काले त भारतलाई नकारेको भइसक्यो नै, अहिले 7-8 वर्षै भइसक्यो। किन उसले चाहिँ त्यहाँका तामिल विद्रोहीहरू विरुद्ध कारबाही गर्दाखेरि उसलाई सर्टन इक्विपमेन्ट चाहिएको थियो जुन भारतले दिएन। चीनले ऐन मौकामा दिएकोले ऊ चाहिँ कृतज्ञ छ चीनप्रति। अब त झन् चीनै उदाउन लागिसकेपछि त अब छोड्नु भएन यो मित्रता भन्ने हुन्छ। अब बङ्गलादेश त चीनतिर निकै ढल्किसकेको छ, खाली खुला रूपमा नभनेको, किन उसको आर्थिक स्वार्थ, राष्ट्रिय स्वार्थले गर्दा, अरू एन्टी इन्डियन भएर पनि होइन। नत्र सन् 1971मा बङ्गलादेश स्वतन्त्र हुँदाखेरि त भारतकै सपोर्टले ऊ स्वतन्त्र हुन सकेका हो। ऊ कृतज्ञ नै थियो। कृतज्ञ हुँदैमा उसको गुलामी नै गर्नुपर्छ भन्ने हुँदैन भन्ने उसले नमुना प्रस्तुत गर्यो। र पछिल्लो पटक गएको मार्च महिनामा मोदीले ढाकाको भ्रमण गरे, किनभने बङ्गलादेश स्वतन्त्र भएको 50औं वर्ष मनाउनको लागि त्यहाँ जाँदाखेरि कैयौँले विरोध गरे मोदी विरुद्ध। किन विरुद्ध गरे भने काश्मीरमा भइरहेको झन्डै 70 वर्षसम्म लागू भइसकेको, 70, 65, 68 वर्ष भनौँ, लागू हुँदै आएको संविधानको प्रावधान फालेर काश्मीरको विशेष स्थान थियो, त्यहाँ विशेष अटोनोमस स्थान, त्यो रद्द गरिदिए उनले। त्यस कारणले बङ्गलादेशीहरू चिडिए। नत्र बङ्गलादेश त अरू मुस्लिम मेजोरिटी मुलुकहरूभन्दा बढी सापेक्ष छ भन्ने छ धार्मिक हिसाबले। अब अहिले यो घटनाले ऊ रिसाएको छ। भारतीय राजदूतले हसिना वाजेसँग भेट खोज्दाखेरि पनि नदिएकै हो यही साल। त्यसपछि मोदीले गएर सम्हाल्न हुन्छ कि उसले एउटा भ्रमणलाई अवसर पारेर, अनि अवसर चाहिँ त्यही स्वर्ण जयन्ती मनाउँदाखेरि तैपनि त्यहाँका बङ्गलादेशी नागरिकहरू उनको विरोधमा उत्रे, ठुलो सङ्ख्यामा उत्रे। त्यहाँ 2टा राष्ट्र गयो। पाकिस्तान आजकल अलि शान्त छ। शान्तको मतलब ऊ पूर्ण रूपमा सामरिक हिसाबले नयाँ पावर इक्वेसनमा ऊ लागेको छ। चीन र रुससँग उसको सम्बन्ध धेरै गाढा भएको छ विगत 10 वर्ष यता विशेषतः। अनि नेपालमा त अब पहिला त भारतको एकाधिकार जस्तो थियो, खाए खा नखाए घिच भने जस्तो, सधैँ कहिले नाकाबन्दी लाउने, कहिले नेपाललाई चाहिने अत्यावश्यक सामानहरू एउटा न एउटा बहानामा भन्सारमा रोकिदिने, अनि यहाँ चाहिँ किक्ली हुनुपर्ने स्थिति थियो। अब यहाँका मान्छेहरू त्यस्ता भारतीय व्यवहारबाट चिडिएर अब वाक्क दिक्क व्याक्क भएको कारणले अब भारत विरुद्ध त सेन्टिमेन्ट बढ्ने नै भयो, बढ्छ नै। त्यस कारणले यो अवसरमा अब चीनलाई कोतर्नको लागि
नेपाल उर्वर भूमि हो भन्ने निष्कर्ष पश्चिमा राष्ट्रहरू पुगेका थिए। अब अमेरिकाले त्यही कारणै डिकोड चाइना भन्ने एउटा प्रोजेक्टै स्वीकृत गर्यो त्यहाँको सिनेटले यसै साल केही महिना अघि हो, जस अन्तर्गत 30 अरब रुपियाँ इन्डो पेसिफिक स्ट्र्याटेजी अन्तर्गत यहाँका पत्रकार, बुद्धिजीवी, एनजिओ, सिभिल सोसाइटीका सदस्यहरूलाई खर्च गरेर BRI विरुद्ध र चिनिया गतिविधि विरुद्ध खर्च गर्ने भनेर स्पष्ट रूपमा लेखेर सार्वजनिकै गरेका छ उनीहरूले। भनेपछि 30 अरब त मिडियालाई मात्र खर्च गर्ने, नागरिक समाजलाई मात्र 30 अरब रुपियाँ आजसम्म जति खर्च गरिरहेको थिए त्यो बाहेक हो। यो चाहिँ आजसम्म जति खर्च गरेका थिए त्यत्रो रकम खर्च गरेपछि त्यसको ठुलो अंश चाहिँ नेपालमै आउँछ भन्ने छ। कारण भियतनाममा त्यस्तो खर्च गर्न सक्दैनन्, उसले दिँदैन, भारतमै दिँदैन त्यत्रो खर्च गर्नलाई चाहिँ। किन त्यसो गर्यो भने पश्चिमातिर त्यहाँका बुद्धिजीवीहरू पूर्ण रूपमा ढल्किन्छन्, पछि आफैलाई घाँडो हुन्छ भनेर उसैले चेक गर्छ त्यहाँ चाहिँ। भन्दाखेरि नेपालमा बढी आउँछ किन उसले तिब्बत टार्गेट गरेको छ, तिब्बत सिन्जियाङ टार्गेट गरेको छ उनीहरूले। त्यसकारण अब झन् यो मिडिया वार हुन्छ। सुरुमा परिष्कृत किसिमले कोसिस गर्छन्, अहिले पनि छन त 12-15वटा अनलाइनलाई खर्च गरे जस्तो छ, 5-6वटा ठुला अनलाइन न्युज पोर्टल्सलाई खर्च गर्दै आएको छ, स्तम्भकारहरूलाई, टक सोका एङ्करहरूलाई खर्च गरेको छ भन्ने छ। विभिन्न किसिमको प्रोत्साहन दिएर कसैलाई चाहिँ डाइरेक्ट जस्तै टक सोलाई प्रभाव डाइरेक्टली नपर्ने गरी कुनै एङ्कर अथवा टक सो प्रोग्राम सञ्चालकलाई कुनै एनजिओ मार्फत पैसा दिलाइदिया हुन्छ, डिस्कसन गर्ने, रिपोर्ट तयार गर्ने भनेर। त्यसैले अब अप्ठ्यारो स्थिति चाहिँ झन् बढ्ने भयो नेपाल जस्तो राष्ट्रलाई। हजुर बढी पछिल्लो केही वर्ष यता अमेरिकाको विशेष गरी G7 का जति पनि राष्ट्रहरू छन् ती राष्ट्रहरूको सबैभन्दा चिन्ताको विषय चीन संसारको शक्तिशाली राष्ट्रको रूपमा, आर्थिक रूपमा होस् अथवा राजनीतिक रूपमा होस् उदयमान हुँदैछ। चीनलाई रोक्न सकिएन भने हाम्रो संसारको जे शक्ति केन्द्र छ त्यो चीनतर्फ ढल्किन्छ। त्यसलाई रोक्नको लागि उनीहरूले राजनीतिक, आर्थिक विभिन्न प्रकारको रणनीतिहरू पनि अपनाए। तर चीन अन्ततः संसारकै एउटा राजनीतिक रूपमा, आर्थिक रूपमा शक्तिशाली राष्ट्रको रूपमा उदयमान भइसकेका छ। पछिल्लो केही समय यता चाहिँ अमेरिका र चीनको सम्बन्धको कुरा गर्ने हो भने विशेष गरी साउथ चाइना सीमा ताइवानको विषयलाई लिएर तनाव बढ्दै आइरहेको थियो। ताइवानलाई चीनले छुट्टै राष्ट्रको रूपमा मान्दैन, त्यो एउटा चीनकै एउटा भूभाग हो भन्ने हिसाबले चीनले मानिरहेको छ र पछिल्लो केही समय यता अमेरिकाले ताइवानलाई सपोर्ट गर्दै पनि आइरहेको थियो। यो विषयमा हप्ता दिन अगाडि अमेरिकी राष्ट्रपति जो बाइडेन र चिनिया राष्ट्रपति सी जिनपिङ बीच भर्चुअल वार्ता भएको छ। ताइवानको विषयलाई लिएर चिनिया राष्ट्रपति सी जिनपिङले डाइरेक्टली जो बाइडेनलाई ताइवानको विषयमा पक्षपोषण गर्नु भनेको आगोसँग खेल्नु हो भन्ने प्रकारको जवाफ दिए। यो जवाफको संकेत चाहिँ के हो? चीन र अमेरिकाको टकरावले नेपाल जस्तो राष्ट्रमा कस्तो प्रकारको प्रभाव पार्छ? पहिला कुरो त ताइवानको नीति अमेरिकाले जुन अंगीकार गर्दै आएको थियो अहिले बेइमानी गर्यो। किन पहिला त्यसरी अहिले त करिब स्वतन्त्र राष्ट्रको रूपमा नै हामी सपोर्ट गर्न सक्छौं भन्ने आशयको अभिव्यक्ति विभिन्न च्यानलबाट उनीहरूले प्रवाह गरे। त्यो चाइनालाई पहिला तर्साउन खोजेको, के गर्छ भनेर नाडी छामेको। चीनले कुनै पनि हालतमा ताइवानलाई स्वतन्त्र राष्ट्र भन्न घोषणा गर्न दिँदैन, गर्यो भने उसले आक्रमण गर्छ। पश्चिमाहरूका बुद्धिजीवीहरूलाई पनि यो थाहा छ। उनीहरूले खाली तर्साउन खोजेको कतिसम्म उनलाई उसको निन्द्रा हराम गर्न सकिन्छ भनेर। जस्तै हेनरी किसिन्जरले केही दिन अघि मात्र उनलाई अझसम्म पनि मान्छन्, उनले अट्याकै चाहिँ गर्दैन ताइवानमाथि र चीनमा अब गाभियो भनेर घोषणा उनले गर्दैन।
भन्ने किसिमको उनले कुरा गरे। अब हेनरी किसिङले भने एउटा मान्छेले कुरा गर्दैमा होइन, चिनियाहरूसित सन् 1971 मा आधिकारिक रूपमा पहिलो उच्च ओहदाका अमेरिकी अधिकारी हुनु उनी चीन जाँदा गोप्य रूपमा। त्यसको 1 वर्षपछि सन् 1972 मा राष्ट्रपति निक्सनले नै चीनको भ्रमण गरे र त्यसबाट सम्बन्ध सुधारिँदै गयो र सुधारिएपछि सन् 1979 मा औपचारिक रूपमा चीनलाई रेकग्निसन दियो। चीनले भिटो पावरको सिट पायो युनाइटेड नेसन्समा र सधैँ एक चीन नीति भन्दै आएको। अब उनीहरूलाई ऐन मौकामा अप्ठ्यारो पर्यो भने जे पनि गर्न तयार हुन्छन् पश्चिमाहरू भन्ने अर्को प्रमाण हो। न त हाम्रो एउटा चीन नीति हो मात भन्ने बाहेक अरू भन्न मिल्दैन, उसले त्यो भन्यो। र एउटा चाहिँ यसमा केही शङ्का गर्नु पर्दैन, कथम ताइवानले घोषणा गर्यो आफूलाई स्वतन्त्र राष्ट्र भन्यो भने चीनले अट्याक गर्छ, अमेरिका आउन सक्दैन, नभए न्युक्लियर वेपन युज हुन्छ पक्का यसमा। र यो यहाँबाट त म भन्न सक्छु, एउटा सानो मुलुकको सानो नागरिकले भन्न सक्छु भने पश्चिमाहरूलाई त्यो थाहा नभए होइन। अनि तैपनि सी जिनपिङले हालैको जो बाइडेनसँगको भर्चुअल समिटमा यो कुरा उनले उब्काएका मात्र थिए। जो बाइडेनले धेरै उठाएनन्, किन चीन यो विषयमा त आक्रोशित हुन्छ भन्ने थाहा थियो, तर रेकर्डमा राख्नलाई त ताइवानको बारे कुरा गर्नु पर्यो, किन बाहिर त उचालिरहेछन् यो विषय भन्दाखेरि उनले चाहिँ डोन्ट प्ले विथ फायर यु विल बी प्लेइङ विथ फायर भने हो। त्यो चाहिँ यसो गर्यो भने भनेर उनले त्यति मिनिङ दिए। फायर भनेको न्युक्लियर वेपनसम्म युज गर्छु भने हो, त्यो उनीहरूलाई थाहा छ, त्यो साधारण आगो भने होइन। त्यो चाहिँ एउटा यो यसले मेसेज चाहिँ दक्षिण एसियामा के जाने हो त भन्दाखेरि चीन त अब एकदमै बलियो हुने भयो भनेर पाकिस्तान उत्साहित, भारतका बुद्धिजीवी भनिनेहरू र धेरैसो चाहिँ प्रायोजित बुद्धिजीवीहरू चाहिँ अब तर्स्या छन्। भारतीय सरकारले पनि तीनचोटि सोच्नु पर्यो अब चीनलाई चिडाउने कि नचिडाउने। त्यसको मतलब भारत चाहिँ कमजोर बन्ने पनि होइन चीनलाई खुसी पार्नलाई, तर उसको लेजिटिमेट इन्ट्रेस्ट बाहेक अरू मुलुकसित मिल्यो भने भारत टुक्रिने क्रम सुरु हुन्छ भन्ने चाहिँ उसले झन् महसुस गरे हुनुपर्छ। र भारत टुक्रिने क्रम भयो भने धेरै उसका छिमेकी राष्ट्रहरू खुसी हुन्छन्, चुप लाग्छन्, भित्रभित्र उत्साहित हुन्छन्, किन उसले धेरै दुःख दिँदै आएको 70 वर्ष भइसक्यो। धेरै राष्ट्रलाई कुनै न कुनै प्रकारले दुःख दिँदै आएको। जस्तै उसले ह्युमन राइट्सको नाममा होइन, त्यो चाहिँ जस्तै पूर्व पाकिस्तान बङ्गलादेश बनेको भारतको स्वार्थले पनि हो। त्यो त्यहाँ अन्याय भएको थियो होला, दबिया थियो होला, तर ऊ जहाँ जुन मुलुकमा केही जनसङ्ख्या केही समुदाय दबिया छन् भनेदेखि ऊ इन्टरभेन गर्न कहीँ पनि गएको छैन। जस्तै वेस्ट एसियामा कहीँ पनि कुरै गर्दैन, ह्युमन राइट्स जति भायोलेट भए पनि कुरै गर्दैन। त्यहाँ थुप्रै इन्डियन मूलका मानिसहरू छन् अफ्रिकामा, कहिले कुरा उठाउँदैन। यहाँ चाहिँ दक्षिण एसियामा चाहिँ उसलाई अप्ठ्यारो पर्यो उठाउने। जस्तै श्रीलङ्कामा 30 वर्षभन्दा बढी त्यहाँ तामिल विद्रोहमा त उसैले तालिम दिए दक्षिण भारतमा भन्ने सबैलाई थाहा छ। पश्चिमाहरूले पनि त्यसमा बोलेनन्, प्रभाकरणलाई पनि उनीहरूले तालिम दिए हो, तर प्रभाकरणमा चाहिँ उसको राष्ट्रियताको भावना चाहिँ आयो अनि उसले चाहिँ इन्डियनले भने म मान्दिनँ भन्न ऊ गयो। अनि इन्डियन सरकारले विभिन्न त्यहाँ षड्यन्त्र गरेर दबाब दिएर 1987 मा इन्डियन ट्रुप्स त्यहाँ पठायो, तर निकै मरे। सबैले तामिल विद्रोहीहरूले समेत विदेशी हस्तक्षेप मुर्दाबाद भनेपछि आफै फर्क्यो, हारेर फर्क्यो। त्यसको मतलब त एउटा थियो। पाकिस्तानसित उनीहरूको पटक युद्धै भएको छ र हामीले एउटा कुरो बिर्सिनु चाहिँ हुन्न, अरू जे जसो भए पनि किन टेरोरिजमको विरुद्ध त हामी लाग्नै पर्छ, जसले जसलाई गरे नि। नेपालमा पनि माओवादीहरूलाई उनीहरू आफैले आतङ्ककारी भने, आफैले पाले, आफैले तालिम दिए, आफैले सिकाइ सदाइ गरे, पुष्पकमल दाहाललाई हो, सबैलाई थाहा छ त्यो। तर पश्चिमाहरूले यसबारे बोलेनन् नि, त्यसैले नेपालीहरूलाई चेतना आउनु पर्यो। उनीहरूले यस्तो पर्यो भने चाहिँ नबोल्ने, अरू मुलुकमा हरेक कुरा उठाउँछ, यो किन उठाएन? आतङ्ककारीहरूलाई भारतले किन पालिरहेछ, किन तालिम दिइरहेछ भन्ने उसले दिनै दिएन। उसले मिडियामा पनि प्रेरित गरेर ब्रिफिङ गरेन, उसैको मिडियालाई नि गरेन। यी जम्मै नर्डिक कन्ट्रिजका राष्ट्रहरूले पनि बोलेनन्, डेनमार्कले बोलेन, फिनल्यान्डले बोलेन, कसैले पनि बोलेन नि त, स्विडेनले बोलेन, नेदरल्यान्ड्सले बोलेनन्। अब अहिले सधैँ हामी कहाँ यस्ता ठुला अन्तर्राष्ट्रिय निकाय छन् भनेर भन्ने नि। अस्ट्रियाले बोलेन, बेल्जियमले बोलेन, फ्रेन्च कसैले नि बोलेनन् नि। भनेपछि
आफ्नो स्वार्थ थियो उनीहरूको आफ्नो स्वार्थ भने उनीहरूको मूल्य र मान्यता उनीहरूको धर्म नेपालमा लाद्ने। त्यसकारण उनीहरू नबोलेका। अब नेपालीहरूले पनि यो थाहा नपाए त होइन, तर नेपाली समाजलाई नेतृत्व दिने बुद्धिजीवी वर्ग, मानव अधिकारवादीहरू, नागरिक समाजका अगुवाहरू भनिने र राजनीतिक दलका नेताहरू ठुलो सङ्ख्यामा अरू बाह्य शक्तिहरूको एजेन्ट बनेका छन्। त्यहाँको एजेन्ट तिनीहरूको प्यादा बनेका कारणले हामीले दुःख पायौँ। अब के हुन्छ त भारत एक्लिन्छ। श्रीलङ्का त्यसै टाढिया थियो, बङ्गलादेश टाढिँदै गएको थियो, पाकिस्तान त उनीहरूको युद्धै पटक हुने ठाउँमा उनीहरू त फरक भए। अब नेपाल एउटा हो, नेपालमा एन्टी इन्डिया फिलिङ धेरै छ। भुटानसहित चीनतिर अलिकति सफ्ट हुँदै गयो भन्ने आभास हुँदैछ। र एउटा कुरो, जस्तोसुकै त्यहाँ प्रोटेक्टोरेट भारतको भए पनि एक दिन बिहान हामीले त चिनिया ट्रुप मगायौँ भन्न पाउँछ उसले। यो के को ट्रिटी र सिटी 1949 को ट्रिटी भन्नु केही पनि पर्दैन, केही पनि पर्दैन। उसले भनिदियो भने चिन आए गरिदिन्छ, ल खा त भनेर हेरिदिन्छ उसले। त त्यो त बुझ्या होला उसले। भन्दाखेरि नेपाललाई अप्ठ्यारो सिचुएसन आउँछ किन यहाँका केही बुद्धिजीवी भनिने समूहहरू र नेताहरू चाहिँ ठुलै सङ्ख्यामा प्रभावशाली नेताहरू बाह्य शक्तिको प्यादा बन्दै आएकोले हामीलाई अप्ठ्यारो। किन निर्णय उनीहरूले गर्छन् बाहिरबाट प्रभावित भएर, अनि उनीहरूको प्रभावमा उनीहरू पर्ने भएले मुलुकको निर्णय उनीहरूले गर्छन्। क्रीडास्थल बन्छ यो त। चीनले त्यसै त छोड्दैन, अमेरिकालाई धम्की दिन सक्ने। अनि एउटा कुरो, सी जिनपिङ यिनीहरूले जो बाइडेन अर्को 3 वर्ष त 1 वर्ष नि भएको छैन जो बाइडेन प्रेसिडेन्ट भएको, 79 वर्ष पुरा भइसक्यो उनी। अब छोड्ने बेलामा 82 वर्षसम्ममा उनको मानसिक सन्तुलन कायम हुन्छ कि हुँदैन भनेर अमेरिकी बुद्धिजीवीहरू र प्रेसले नै यो प्रश्न उठाएको छ। उनी अब प्लेन चढ्दाखेरि पनि अब एकैचोटिमा यसो सिँढीमा उनी यसो ढलमलाए। एकचोटि ढलमलाउनु त स्वाभाविकै हुन्छ, पटक कहिले कहिले जो सामान्य मान्छेलाई नि हुन्छ, हामीलाई नि हुन्छ। तर उनी त त्यही क्रममा 2 चोटि ढलमलाए। त्यो एउटा थियो, टाइममा कुरा बिर्सिन लाए। अनि अस्ति उहाँ हालै युरोपमा भएको सम्मेलनमा पनि उनी निदाइरहेको थिए। 3 त्यसपछि उनले चाहिँ अरू पनि थिए वायु गरे भने पात्नु हो। फेरि के हो मिनिङ भने अब यो त अन्यलको कुरा हो, किनभने आफूलाई कन्ट्रोल गर्ने उनी फिजिकली सक्दैनन् भन्ने। यो कुरा कसले भने हो? चिनियाले भने होइन, रसियनले भने होइन, नेपालीले हामी जस्ताले नि भने होइन। उनैका बुद्धिजीवी, उनैका सिक्युरिटी एक्सपर्ट्सहरू र बुद्धिजीवीहरूले चिन्ता व्यक्त गरे उनी फिजिकली ठिक छैनन्। किन उनी व्हाइट हाउसमा प्रवेश गर्दा नै अमेरिकाको इतिहासमा सबैभन्दा बढी उमेरको राष्ट्रपति भनिएको थियो। उनीभन्दा 3-4 वर्ष कान्छो हुँदाखेरि रोनाल्ड रेगन प्रेसिडेन्ट हुँदाखेरि 1981 मा ओहो उनी त बुढो मान्छे भन्थे। उनीभन्दा 4-5 वर्ष जेठा भइसकेर यिनी राष्ट्रपति भए। रेगन नै दोस्रो टर्ममा अलिअलि उनको मानसिक सन्तुलन कहिले अलिकति गुम्न जाने हो कि गुमिया हो कि भन्ने थियो। अब यिनमा त त्यो लक्षण आएर 3 वर्ष 2 महिना अझ बाँकी छ। यस्तो छ। त यो परिस्थितिमा चीनको प्रभाव झन् किन बढ्छ भने अब चीन उदाउँदै गयो, उसको शक्ति बढ्यो, उसको इकोनोमिक पावर बढ्यो। अनि इकोनोमिक पावर भन्दाखेरि मैले पहिला पनि कम्तीमा एकपटक भनेको छु, अफ्रिकामा विगत 20 वर्ष यता सारा संसारको लगानी एकातिर अफ्रिकामा त्योभन्दा ठुलो लगानी चीनले प्रत्येक साल गर्दै आछ। यसको भोलिपर्सि त ब्याज बोनस सबै उठाउँछ उसले त। किन त्यहाँ उसको इन्भेस्टमेन्टबाट त्यहाँ फस्टाएका उद्योगहरू छन्। अब अनि त्यसपछि ट्रेडका च्यानल्सहरू छन् त्यहाँ त। अनि उसले भोलि त प्रयोग गर्छ। त्यहाँको नेचुरल रिसोर्सेस त प्रशस्त छ नि त अफ्रिकामा। त्यो उसले प्रयोगै गरेको छैन। अरू मुलुक विरुद्ध ट्रेड वार पनि त्यहाँबाट उसले गर्न सक्छ। किन उसको सेयर बढी छ, इन्भेस्टमेन्ट हेभी छ, उसले अरूलाई दुःख जति पनि दिन सक्छ। त्यो त प्रयोगै गरेको छैन उसले। त्यो त पश्चिमाहरूले बुझेको छ, भारतले बुझेको होला। र तैपनि यसले सक्दैन। पश्चिमाहरू भने पश्चिमाहरू सेकेन्ड वर्ल्ड वारदेखि अहिलेसम्म एक छत्र गरेका उनीहरू, हामी पनि उनीहरूका गुलामी गर्दै हिँडेका भन्ठाने होला। अब त्यस्तो हुँदैन। अनि यो डेमोक्रेसी भन्नेखेरि डेमोक्रेसी भन्दै गएपछि अब यसको परिभाषा फरक हुन्छ। यसले नतिजा किन ल्यायो नि त 70 वर्षसम्म किन ल्यायो नि त भन्ने छ। अब त 70-75 वर्ष नेपालको राजनीतिको कुरा गर्ने हो भने चाहिँ 62-63 को परिवर्तनपछि
नेपालको राजनीतिमा सबैभन्दा बढी प्रभाव पश्चिमाहरूकै देखिन्छ। 72 मा संविधान बन्यो, त्यसमा पनि प्रभाव पश्चिमाहरूकै देखिन्छ र अहिलेको सरकारको प्रभाव पनि पश्चिमाहरूकै देखिन्छ। अब यो चीनको उदयले नेपालको राजनीतिक परिवर्तनमा कस्तो प्रकारको प्रभाव फेरबदल गर्छ कि गर्दैन? यसले गर्नुपर्ने हो। हजुर, के कारणले भने साइड लाइनमा भएका जस्तै आम नेपाली असङ्गठित छन् नेपालमा, त्यसैले थोरै राजनीतिक दलका नेताहरू र उनीहरूका अलि सशक्त किसिमले हिँडिरहेका कार्यकर्ताले टन्न पैसा खाएर प्रभाव जमाएर हालिमुहाली गर्दै आएका हुन् विगत 15 वर्ष यता। विशेष त यिनीहरू बाहेक अरू चाहिँ सङ्गठित छैनन्। तपाईँ हामी त सङ्गठित छैनौँ नि त। अनि जहिले पनि यिनीहरूकै आवाज ठुलो, यिनीहरूकै पकड आम सञ्चार माध्यममा नि छ। के कारणले भने नेपालमा विभिन्न दलसँग आबद्ध 18,000 भन्दा बढी पत्रकार छन्। 18,000 भन्दा बढी, जबकि पत्रकार महासङ्घको टोटल सदस्य सङ्ख्या नै 11,000 जति छ। भने विभिन्न आम सञ्चार माध्यममा छन्। उनीहरूले हरेक किसिमको डिसइन्फर्म पनि गर्छन्। अनि पत्रकार नै आबद्ध भएर राजनीतिक दलसित लाग्ने भने त अनौठो हो नि त डेमोक्रेसीमा चाहिँ, लोकतन्त्रमा। अब यसलाई उनीहरूले डिस्करेज पनि गरेका छैनन्, विश्वसनीय भएन। त्यसैले नयाँ विकल्प आउनै पर्छ। त्यो विकल्पमा चाहिँ एउटा त पहिलेदेखि राज संस्था फर्क्यो भनेदेखि फर्क्यो भनेदेखि स्थिति अलि सम्हालिन्छ भन्ने आशा गर्ने ठुलै सङ्ख्यामा मान्छेहरू थिए र विगत 1-1.5 वर्ष यता त अलिक बढे पनि हो। तर यसले काम गरेन भने अर्को विकल्पतिर जान्छन् मान्छे, नेचुरली जान्छन्, त्यो त जान्छन्। तर यो विकल्पमा चाहिँ सम्भवतः यी मूलधारका दलका सबै आउट भएर अर्को समीकरण बन्न सक्छ। यो कुनै मृगतृष्णा होइन, यो केही न केही प्रयास भइ चाहिँ रहेछ। अब कुन किसिमले प्रस्फुटित हुन्छ, कति सशक्त हुन्छन्, अनि यसलाई अरूले पनि हेर्छन् र यसलाई चीनले पक्कै हेर्छ। चीनले चाहिँ हेर्छ यसलाई, किनभने अहिलेसम्मका मूलधारका राजनैतिक समूहहरू भन्दाखेरि अब अहिले सत्तामा जो छन्, अब मेन अपोजिसनमा जो छन्, उनीहरू त हुन् नि। र सत्तामा खास नभएका राप्रपा जस्ता पनि तिनीहरूमा ठुलै सङ्ख्यामा नेतृत्ववर्ग त बाह्य शक्तिबाट प्रभावित पनि छन्। नयाँ कसरी ल्याउने हो भन्दाखेरि नयाँलाई के हुन्छ भने हामीले अब नेपाललाई सही ट्र्याकमा लान सक्छौँ, हामीले पनि अवसर पाउँछौँ भन्दाखेरि उनीहरूले पनि बाहिरसँग पनि सद्भाव खोज्छन्। त्यो त पक्कै हो, संसारभरकै नीति हो यो। बाहिरबाट पृथ्वीनारायण शाहले पनि एकीकरणको अभियानमा कहिले बिहा गरेर सम्बन्ध सुधार गरेर अनि आफू यहाँ काठमाडौँ उपत्यका हान्नतिर लाग्ने अगाडि फेरि गोर्खामा फेरि अर्कोले हान्देला र खाइदेला भनेर त सम्बन्ध त वरिपरिका राज्यहरूसित त गरे नि त उनले। त अहिलेको युगमा त नहुने हुँदैन। विकल्पहरूमा एउटा राष्ट्रवादी शक्तिहरू जुन वामपन्थी धारमा पनि छ, वामपन्थी समुदायहरूमा, र अरूले हेरेको दृष्टिले प्रयोग गर्नलाई मात्र है, मुता न्यानोलिनलाई मात्र, अनि आफूसित चित्त बुझेन तर डेमोक्रेटिक कुरा गर्छ भने दक्षिणपन्थी मण्डली इत्यादि भन्दै आएका, अब त्यसले काम गर्दैन। तिनीहरू एउटै छातामुनि भने एउटा कोलिसन जस्तो एफोर्ट गरेर तिनीहरू बन्न सक्छन्। केही प्रयास भइरहेछ, यो चाहिँ सफल होलान् नहोलान्, हुन त यो 6-7 समूहमा भइरहेछ। यो म आजै डिक्लेयर गरिदिन्छु हो। योभन्दा बढी अहिले भन्न चाहन्न। चीनको भित्री चाहना चाहिँ भित्री रूपमा के सुनिन्छ भने नेपालमा जति पनि राजनीतिक दलहरू छन्, चीनलाई कुनै दलप्रति पनि विश्वास छैन। केही दिन अगाडि मात्र चीनले सङ्केत गरेका थियो कम्युनिस्टहरूलाई तिमीहरू मिल, विशेष गरी माधव कुमार नेपाल र केपी ओलीलाई। तर चीनलाई यो पनि थाहा छ कि उनीहरू मिल्नेवाला छैनन्, खालि सङ्केतको रूपमा एउटा डिप्लोमेटिक भाषा मात्र प्रयोग गरेको हो उसले भनेर भन्छ। अब चीनले आफ्नो देशलाई सुरक्षित राख्नको निमित्त पनि नेपालमा अलिकति विश्वासिलो बलियो शासक त चाहन्छ। त्यस्तो परिस्थितिमा चीनले खोज्न सक्ने विकल्प चाहिँ के हुन सक्ला नेपालमा? पहिला त ऊ ढोक्क हुनुपर्छ उनलाई, किन विश्वसनीय हिसाबले छैन भनेर। पहिला जस्तोसुकै व्यवस्था आए पनि त्यस किसिमबाट आउँदाखेरि अधिनायकवादी नै व्यवस्था बन्छ कम्तीमा केही दशक भन्ने मलाई लाग्छ। अनि अधिनायकवादी चाहिँ
अहिलेकै सन्दर्भमा फेरि लामो भनेर त्यो सकारात्मक पनि हुनसक्छ। अहिलेसम्म सम्हाल्न नसकेको डेमोक्रेटिक, त्यो डेमोक्रेटिक भन्दा पनि अझ लोकतान्त्रिक भनेर नयाँ परिभाषा दिएर जाँदाखेरि के भयो? न्यायालयको हालत अहिले के छ? विभिन्न निकायका र उहाँ अख्तियारको हालत के छ? प्रहरीहरूको बारेमा, सेक्युरिटी अफिसरहरूको बारेमा, सेक्युरिटी निकायहरूको बारेमा के छ? उहाँ मलाई आइजिपी बनाइदियो, मलाई एआइजी बनाइदियो भनेर उहाँ लाइन लामबद्ध भएर आए भनेर के छ? होइन। अनि सेक्युरिटीमा पनि हामी माथिबाट रोक्का भएको छ भन्छन्। विधिको शासन होइन, माथिबाट रोकाएपछि नहुने, गए पनि अहिले अगाडि नबढाइदिएपछि नबढ्ने, त्यस्तो छ नि त। ऊ यही रमन श्रेष्ठ होइन? ऊ बेलामा उहाँ अटर्नी जेनरल भएको बेलामा उहाँ मुद्दा चलाउनु पऱ्यो, नचलाऊ भनेर सरकारी वकिललाई यहाँबाट आदेश दिए उसले। अहिले यहाँ चोलेन्द्रको विरोधमा उसले कुरा गरेर त भएन। त्यस्ता छन्। त्यस कारणले अधिनायकवादी भन्दैमा फेरि त्यो सप्रेस मात्र गर्ने अनि भ्रष्टाचारमा चुर्लुममा डुबिने खालको त चल्दैन, टिक्दैन। त्यस्तो खालको नि आउन सक्छ पहिला अधिनायकवादी। राज संस्था फर्के पनि यो पञ्चायती राजा, सक्रिय राजा र 47 सालको संविधानको बीचको राजा हुनु बेर छैन भने अलि शक्ति भएको पञ्चायतै जस्तो चाहिँ होइन। तर 47 सालभन्दा अलि बढी अधिकार लिएको राजा पनि हुन बेर छैन है यही स्थितिले। एउटा। दोस्रो, अब राजावादीहरू सक्रिय रूपमा, सशक्त रूपमा आउन नसक्ने अनि जनताबाटै भए म फर्किने हो, नभए यत्तिकै रहने हो भनेर राजा ज्ञानेन्द्रले भन्दै जाने हो भने विकल्पहरू अरूले खोज्न जानु सक्छन्। यो त हो नि त। अब त्यस्तो खोज्यो भने दुःखदको कुरा चाहिँ हुन्छ। किनभने स्टेबिलिटी अनि सबलाई चाहिँ पश्चिमाहरूलाई पनि, यी जम्मै लोकतन्त्रवादीहरूलाई पनि अरू समूहभन्दा राजा नै सफ्ट सुन्छन्। अरू अधिनायकवादी कुनै संस्था वा व्यक्तित्व आयो भने, किन राज संस्थाले त धेरै कुरा बेहोरिसक्यो अनि पञ्चायतको भन्दा 47 सालको संविधानले बढी डेमोक्रेटिक राज संस्था खडा गर्यो। अब राजा ज्ञानेन्द्रको पनि अब अहिले यत्रो अनुभव भइसक्यो अनि त्यो बेलामा पहिलाको संविधान अन्तर्गत केही त्रुटि भएको भए पनि अब परिमार्जन गर्नुपर्छ भन्ने मनस्थिति उनमा पक्कै छ। इत्यादि कारणले राज संस्थै फर्क्यो भने बढी स्मुथ हुन्छ, स्थायित्व पनि आउँछ भन्ने छ। त त्यसैलाई त सबै समूह पर्खिँदैन। नपर्खिँदाखेरि सपोर्ट त बाहिरको चाहिन्छ। नेपालमा जतिसुकै कुरा गरे पनि कहाँ हुन्छ बाहिरको भनेर नक्कली कुरा गर्नुहुन्न। हामीले खालि हाम्रो सोचाइ, हाम्रो विचार अन्तर्राष्ट्रिय मञ्चमा हामीले राख्ने, हामीले प्रस्तुत गर्ने कुराहरू चाहिँ स्वतन्त्र निर्भीक रूपमा हुनुपर्छ। राष्ट्रिय स्वार्थलाई सबभन्दा माथि राखेर त्यसपछि छिमेकीहरूको राख्ने हो। यदि अप्ठ्यारो स्थिति आयो र अधिनायकवादी संस्था आयो वा त्यस्तो खालको व्यक्तित्व आयो वा अहिलेको बाटोबाट होइन, अहिले चाहिँ जुन राज संस्था फर्किन लाग्यो कि भन्न धेरैलाई आशा छ नि, यो बाटोबाट भएन भने त अर्को बाटो। अनि अर्को बाटो भनेको त्यो बाटो भनेको चीनै हो। यति मान्नुहोस्, लेखेर राख्नुहोस्। सधैँ भारतलाई हाम्रो एउटै धर्म भनेर बस्दैनन्। एउटै धर्म हो भने बङ्गलादेश किन टुक्रिन्थ्यो? पूर्व पाकिस्तान बङ्गलादेश भएर किन टुक्रिन्थ्यो? एउटै राष्ट्र होइन, दुईटै मुस्लिम होइनन्? एकैचोटि स्वतन्त्र भयो होइन पाकिस्तान र भारत? जान्छ। कतिलाई यो चित्त बुझ्दैन, असह्य होला र यो गलत पनि लाग्ला। तर हामीले तथ्यलाई हेर्दाखेरि नकार्न मिल्दैन। हुन्छ, बेठिक होला, तर जान सक्छ। यो चाहिँ के कारणले भने चीन पनि आतुर छ, उसलाई पनि समर्थक चाहिन्छ अनि उसको सेक्युरिटी इन्ट्रेस्ट हेर्छ। उसलाई सिर्फ कहाँ तिब्बत नजिक खालि त्यो ढुङ्गामा कोतर्नी भन्न मात्र तर्स्या होइन उसले त। त्यहाँ त वर्षौँ लाएर 10 वर्ष लाग्ला, 20 वर्ष लाग्ला त्यहाँ कोतर्नी, त्यहाँ विद्रोह मचाउने, त्यहाँबाट प्रेरित गरेर अनि सिन्जियाङमा गर्ने। सिन्जियाङमा उहाँ 20 लाख पनि छैनन् उहाँ मुस्लिमहरू। त्यहाँको मात्र चिन्ता किन गर्छन् त यिनीहरू? धर्मनिरपेक्ष भनेर वकालत गरेर हिँड्ने राष्ट्रहरू किन त्यहाँ गर्छन् भने उनीहरूलाई पोलिटिकल इन्ट्रेस्ट भयो। पोलिटिकल इन्ट्रेस्ट भने इकोनोमिक डोमिनेन्स, कल्चरल डोमिनेन्सको लागि हो। अरू कुरा यो हो भन्ने बेकार हो। ऊ गोरो छाला भयो, उसैले डिजाइन गरे प्यान्ट र कमिज मैले लाएर हिँडेको छु। यो त यहाँ 50औं वर्ष भइसक्यो नेपालीहरू, धेरै नेपालीहरूले यही पहिरनमा हिँडिरहेको। उही ठिक सधैँ कुरा भन्ने हो। तर सोच्न सक्ने मान्छेहरूले विचार गर्नुपर्छ भने समयको धार जस्तोसुकै नर्मल टाइममा पनि फरक हुँदै जान्छ। खोलाले पनि यसो आफ्नो भावमा पृथक ढङ्गले बग्छ उहिलेदेखि नै हजारौँ। कहिले चाहिँ मरुभूमि बन्छ, कहिले बाढी आउँछ, कहिले अर्कैतिर जान्छ अनि कहिले कहिले खोला नै अलग भाव हुन्छ।
सुक्छ। अब अहिले पनि भारतले समयमा विचार नपुर्याएदेखि नेपालमा ठुलो उथलपुथल हुन्छ। त्यो उथलपुथलले उसले घुर्किलाएर तर्साएर त्यहाँबाट इन्डियन फौज बोर्डरभित्र आइहाल्छ। तराई त हाम्रो पकेटमा छ। उसलाई त बडो उसलाई चाहिँ एउटा के भ्रम छ भनेदेखि तराई मूलका मानिसहरू सबै उसको पकेटमा, उसले जे भन्यो त्यही गर्छ। नेपाल राष्ट्रपति भन्दा राष्ट्रप्रति भन्दा भारत सरकारले जे भन्छ त्यतिर जान्छन् भन्ठाने छ उसले। भोलि यो गलत साबित हुन्छ। तर गलत साबित भए पनि नभए पनि उनीहरूको केसमा यदि चीनको समर्थन लिएर सक्रिय रूपमा लिएर हामी हाम्रो राष्ट्रियताको लागि अघि बढ्छौँ भन्न कुनै समूहहरू एकत्रित भएर आउने एकदम प्रबल सम्भावना छ। यो नओकेलेको मात्र हो मान्छेले। कतिलाई यो पाच्य हुँदैन, अरूलाई न पाच्यको कुरो होइन। हुन्छ के भने पो त मैले यो होस् भने पनि होइन, तर यो हुने सम्भावना प्रबल छ। र मैले एकैचोटि एकै रातमा यो निष्कर्षमा पुगे होइन। पहिलेदेखि नै भारतले विचार गर्नुपर्छ सधैँ धर्म एउटै हो ऊ हो भनेर हुँदैन। सबैभन्दा बढी दुःख नेपाललाई दक्षिण एसियामा कसले दिएको छ? भारतले यतिको दुःख बङ्गलादेशलाई दिएको छैन, श्रीलङ्कालाई दिएको छैन। नजिक चाहिँ सधैँ नेपाललाई मात्र दिन्छ। हामी हिन्दू भयो भन्न अनि भारतको गुलामी गरेर हिँड्नुपर्ने, उसले जे गरे पनि ठिक छ भन्नुपर्ने, नत्र भने हो यो त भारत विद्रोही रहेछ भन्न हामी डराउनु पर्ने आफ्नै मुलुकमा। अब त्यो अवस्था आउँदैन। लाग्छ म जस्ता नहुला, 5 वर्ष लाग्ला 10 वर्ष लाग्ला। तर यो स्थिति अहिले नेपालको जे स्थिति छ धेरै वर्ष त लाग्दैन यदि राज संस्था बाहेकै विकल्प निस्कन थाल्यो भनेदेखि। आजका मितिसम्म मलाई राज संस्थै लाग्छ। अब राज संस्थाले पनि सोच्ने बेला आयो। विकल्प सधैँ दक्षिणतिर मात्र हेर्ने, यताबाट हुन्छ कि उत्तरबाट हुन्छ कि भन्यो भने डगमगाउन सक्छ। यो कुरा यही कुरा पनि कति राजावादीहरूले त्यो चित्त नबुझ्न सक्छ। म कसैले चित्त बुझाउनु त म यसरी बोले होइन नि त। मैले यो बोल्ने बित्तिकै कति त नकारात्मक टिप्पणी आउँछ नि त। त्यो सहन सक्ने क्षमता ममा भएर त यो भने। यदि राजावादीहरूले भने जसलाई चाहिँ राज संस्था चाहिन्छ त्यसलाई राजावादी भने हो मैले। राज संस्था चाहिने भन्नुले सक्रिय रूपमा उनीहरू अगाडि बढ्ने र कन्भिन्स गरेर मास सपोर्ट अझ देखिने गरी आउन सकेन भनेदेखि अर्को विकल्पतिर आउँछ। वामपन्थीहरू जो मूलधारमा छैनन् उनीहरू र राष्ट्रियतालाई सर्वोच्च स्थान दिने अरू प्रजातान्त्रिक शक्तिहरू एक ठाउँमा आएर बाह्यको समर्थन पनि, बाह्य शक्तिको समर्थन भन्दा अहिलेको हो त, अहिले त चिनैसित हो कि भनेदेखि पश्चिममा राष्ट्र कि इन्डियाले त इन्डियासम्म मात्र त भन्ने भएन। उसले त गुलाम बाहेक केही पनि बनाउँदैन उसले त आजसम्म नभएकोले। यो विकल्प निस्किने प्रबल सम्भावना छ। विश्व राजनीतिको ट्रेन्ड र ध्रुवीकरण हेर्ने हो भने अमेरिका लगायतका पश्चिमा मुलुकहरू कमजोर हुँदा भारतको पनि ओह्रालो लाग्ने दिन सुरु भयो भनेर बुझ्दा हुन्छ। यसमा शङ्कै मान्नु पर्दैन। खालि पटक पटक भने पटक पटक दुईचोटि भने दुईचोटि अत्यधिक बहुमत ल्याएर सरकार गठन गर्न सकेको कङ्ग्रेस बाहिरको सरकार त नरेन्द्र मोदीले गरे, भारतीय जनता पार्टीले गरे। तर त्यसलाई क्यासिन उनीहरूले गर्नै सकेनन्। ऊ बेलायतीहरूका त्यहाँका बुद्धिजीवीहरूले पटक पटक भन्दै आएछन् 3-4 वर्ष यता भारतको परराष्ट्र नीति साह्रै फितलो भयो। नत्र युनाइटेड नेसन्समा उसको भूमिका अर्कै हुन्थ्यो। युनाइटेड नेसन्स भने सेक्युरिटी काउन्सिलमा भारतको दाबी बढी लाग्थ्यो। किन अरू राष्ट्रहरूभन्दा अरू दावेदारहरूमध्ये भारत नै बढी डेमोक्रेटिक उनीहरूले माने। उनीहरूले त्यो मान्दाखेरि जनसङ्ख्या पनि अब 1.25 अरब छ र 70 वर्षदेखि 75 वर्षदेखि रेगुलर इलेक्सन्स त भइरहेछ। त्यहाँ इन्दिरा गान्धीले उहाँ इमर्जेन्सी लाउँदाखेरि पनि 2.5 वर्षमा त चुनाव त गराएर ह्यान्डओभर त गर्नु पर्यो हो र गरे हो नि त। त्यसलाई उनीहरूले प्लस माने। त्यो मान्ने बित्तिकै तर मोदीले क्यासिन एउटा विश्वकै नेतृत्व तहमा आफू पनि एउटा ठुलो पावर बनाउँछौँ विश्व नेता बनाउनलाई पहिला छिमेकीलाई चित्त बुझाउन नसक्ने जस्तो बङ्गलादेश जस्तो नेपाल जस्तो मुलुकलाई चित्त बुझाउन नसक्नेले कहाँ पाकिस्तानले सक्दैन। किन पाकिस्तानको उहाँ सैनिक सङ्ख्या पो सानो होला, न्युक्लियर पावर त न्युक्लियर वेपन्स त उसको भन्दा बढी छ। अब त रुस र चीन पाकिस्तान नजिक छन्। पहिला रुस भारतसित नजिक भए पनि भारत त टाढिया थियो, बिस्तारै गएर पश्चिमातिर हेरेको थियो।
अब अहिले पनि रुससित उसको चीनसँग जस्तो नराम्रो सम्बन्ध त छैन, तर रुसले उसलाई शङ्का गर्न थालिसकेको छ र रुसले चीन छान्ने कि भारत छान्ने भन्दाखेरि उसले चीनै छान्छ। पाकिस्तानले पनि चीन नै छान्छ, उसले छान्छ। सेन्ट्रल एसियन राष्ट्रहरू त चित्त बुझाएर बसेका छन्। सेन्ट्रल एसियन भने चाहिँ नेचुरल रिसोर्सेस प्रशस्त भएको तेलको खानी, कजाखस्तान है वहाँ झन्डै युरोप जत्रो छ, तेल खानी टन्न छ, जनसङ्ख्या अति कम छ, एकदम कम। हामीलाई लोभ लाग्छ, नेपालको एक तिहाई जति जनसङ्ख्या पनि छैन त्यहाँ त, त्यत्रो छ। अब ती जम्मै पश्चिमा अनुसारको त अधिनायकवादी व्यवस्था हो त्यहाँ, तर उनीहरू झन् दरिलो हुन्छन् र अधिनायकवाद बढ्छ। अब अहिले पनि एकदम पश्चिमाको परिभाषा अनुसार प्रजातान्त्रिक राष्ट्र भन्ने त 60-70वटा मात्र छन्, अरूलाई त उसले अर्ध प्रजातान्त्रिक के अधिनायकवादीमा राखेको छ। अहिले त यस्तो छ, उनीहरूको दबदबा बढेको बेलामा र रात दिन प्रचार गर्दा यसलाई प्रबन्धन गर्नुपर्छ भनिरहेको बेलामा भने भोलि त वार कि पारको टाइममा व्यवस्था जस्तो गर तिमी गर, हामी वास्ता गर्दैनौँ भनिरहेको छ चिनले त। उहिलेदेखि अब झन् भन्छ तिम्रो हो व्यवस्था, हाम्रो सेक्युरिटी इन्ट्रेस्टमा असर नपरोस्, अन्तर्राष्ट्रिय कानुन जे छ, नोर्म्स जे छ त्यो हामी अपनाऊ, डोमेस्टिक इस्युजमा हामी बोल्दैनौँ भन्छ उसले। अनि त्यो बोल्दिन भन्ने बित्तिकै कति ठाउँमा मिलिट्री कु पनि हुन्छ, मिलिट्री रुलर्स पनि आउँछन् भावी दिनमा। र यहाँ हाम्रो जस्तो मुलुकमा पनि यो विकल्प त रहेछ भनेर को आउँछ? अधिनायकवादलाई अगाडि सारेर आउँछ कि मिलिट्री कु गर्न आउँछ कि? त्यो बेलामा मिलिट्री कु गर्न आउँदाखेरि कसरी आउँछ त भन्दाखेरि त अरूको सपोर्ट लिएर आउन सक्छ। मिलिट्री कु हुँदाखेरि नेपाल जस्तो मुलुकलाई टिक्नलाई अरूको सक्रिय सहयोग नभइकन सक्दैन यसमा नेपालमा। त्यसैले त म भन्छु राज संस्था सित ऊ जोडिन गयो भने चाहिँ थेग्न सक्छ कि भन्ने लाग्यो हो। बिना राजमा त अहिले कुगर 2 वर्ष नि टिक्दैन, म्याक्सिमम भने 2 वर्ष, न त 2 महिना फर्किनुपर्छ। हजुर हजुर। अमेरिकाको कुरा गर्ने हो भने चाहिँ केही वर्ष यता विश्वबाट उसको प्रभाव एकदमै कम हजुर हुँदै गइरहेको छ। उसले जुन जुन देशमा हात हाल्यो त्यो देशबाट असफल हुँदै ऊ निस्किँदै गइरहेको छ। पछिल्लो समय अफगानिस्तानको उदाहरण लिन सकिन्छ। अहिले नेपालको राजनीतिको कुरा गर्ने हो भने चाहिँ नेपालको राजनीतिमा अलि बढी प्रभाव चाहिँ इन्डो वेस्टको जस्तो देखिन्छ अहिले यसो हेर्दा। नेतृत्व तहमा हो नै, हजुर 63 पछि हो नै, संविधान बनाउँदाखेरि उनीहरूकै हो। भारत चाहिँ के हो भने यो आन्दोलन हुने बित्तिकै भारत चाहिँ के हो भने सन् 1951 को सन्धि हामीसित छँदैछ। उसको कोर इन्ट्रेस्टमा पश्चिमाले हेर्छ उसलाई भन्ने छ उसलाई चाहिँ। अनि यहाँ चाहिँ पश्चिमाको संस्कृति बढ्ने, उनीहरू धर्म परिवर्तनतिर लाग्यो भने उसलाई आपद थिएन सोनिया गान्धी र यो प्रसङ्ग मैले कहाँनिर जोड्न लागेको हो भने केही दिन अघि अमेरिकी सहायक विदेश मन्त्री नेपालमा आएर प्रधानमन्त्री दलका शीर्षस्थ नेताहरूलाई भेटेर 28 भित्र एमसीसी टुङ्गो लगाउनुस् भनेर एउटा जुन समय सीमा निर्धारण गरेको छ, त्यो समय सीमाको अर्थ चाहिँ के लाग्छ त? अब उसको आजको दिनसम्म हेर्दाखेरि विशेष गरी राजनीतिक तहमा, नेतृत्व तहमा इन्डो वेस्टको प्रभाव देखिन्छ। यदि त्यो टुङ्गो नलाग्ने परिस्थिति भयो भने के गर्छु भने उसको भाषा के हो? यो मलाई चाहिँ धेरैले चाहिँ उसले धम्की दिएर गयो भने हजुर धम्की नदिया पनि हुनसक्छ। उसले यीको माहौल उसले हेरिसक्यो। एमसीसी विरुद्ध आम नेपाली छन् र यी दलका नेताहरूले कथम पास गरे भने शेरबहादुर देउवाले त पास गर्नुपर्छ भनेको छ। भोलि पाता कस्छन् शेरबहादुर देउवालाई हेरिरहनुहोस्, यो पास गर्यो भने समय लाग्ला, तर यो पास गरे भोलिपल्टै पाता कस्दैनन्, तर सक्दैनन्। तर सङ्गठित भएर जो यसका अगुवा भनेर चिनिन्छन् तिनीहरूको विरुद्ध आम नेपाली लाग्छन्, ढिला कि चाँडो लाग्छन्। यसमा शङ्कै गर्नु पर्दैन। हामीलाई त यति लाग्छ भने अमेरिकीले पनि नबुझ्या होइन। उसलाई अब एउटा के भने सेफ ल्यान्डिङको लागि उसले समय दियो। यससम्म तपाईँले निर्णय गर्नुहोस्, अब यतिकै हामी गइरहन सक्दैनौँ, कतिसम्म लम्ब्याउने अब भने हुनुपर्छ भन्ने मलाई लाग्यो व्यक्तिगत रूपमा। अब धम्की नै हो भने त त्यसको मतलब के हुन्छ? यहाँ पास नगर्ने भन्ने हो भने अरू किसिमको दुःख दिन्छ। तर अरू किसिमको दुःख कसलाई दिने? शेरबहादुर देउवा उसैको मान्छेलाई कसरी दुःख दिने भनेर अब पुष्पकमल दाहाललाई पनि उहाँ जेनेभा लगिदिने हो कि भन्ने छ। उसलाई त प्रयोग गर्छन् है बाइ द वे। अनि त्यो जेनेभा लानेमा अमेरिका चाहिँ नजाने, फेरि अरूलाई मात्र लाने।
ऊ जस्तै आइसिसीको मेम्बर छैन। हामीले त उहाँ सही धसिया छौँ, पैसा खुवाछ हामीलाई, सही गरिदिउँ आइसिसीमा। ऊ छैन, ऊ नजाने अरू मार्फत उसले अरू प्यादाहरू छन्, जस्तै नर्वे छ, स्विडेन छ होइन। र आफ्नै मित्रहरू जस्तै उहाँ जर्मन चान्सलरको विरुद्ध सिआइएले पनि उहाँ त्यो फोन ट्यापिङ गरिरहेको छ। हुँदा स्विडेनले पनि स्विडेनलाई प्रयोग गरेर पनि प्रयोग गरिरहेछ, डेनमार्कलाई पनि प्रयोग गरिरहेको छ। डेनमार्कलाई, किन डेनमार्क युरोपियन राष्ट्रहरूले एक आपसका आफ्ना ठुला नेताहरू विरुद्ध जम्मै त्यहाँ खुफिया एजेन्सी प्रयोग गर्दैनन् भन्ने त हुन्छ नि त, तर गरेर छ। एङ्गेला मार्केल विरुद्धै गरेर छ भन्दाखेरि आफ्नालाई त छोड्दैनन्। अनि एउटा कुरो अहिले कमजोर पश्चिमाहरू किन छन् भने एउटा चिनको उदय भयो र विश्व इतिहासमा तीनवटा महाशक्ति भएको कुनै अवसरै थिएन, यसपालि मात्र भयो यो नयाँ शताब्दीमा, 21औं शताब्दीमा। तेस्रो चाहिँ अमेरिका यसरी विक भयो। अर्को ब्रेक्सिटबाट बेलायतले युरोपियन युनियन छोडेपछि अहिलेसम्म पनि फिसिङ राइट्सलाई लिएर ल तिमीले चाहिँ ल बदलाको भावना लियो भनेर ऊ कराकरै छ बेलायतसँग। म्याक्रोनसँग जनसन कराकरै छ, बेलायती प्राइम मिनिस्टर। हामी छोड्दैनौँ भन्छ, ऊ छोड्दैन भन्छ, पटक उनीहरूको त्यहाँ वाकयुद्ध भइरहेछ भन्दाखेरि पश्चिममा भने युरोपियनहरू नै पनि एक आपसमा मत भिन्नता आयो। उहाँ इटली जस्ता राष्ट्रहरू अनि सेन्ट्रल युरोप जस्तै हङ्गरी यिनीहरू, उहाँ रुससित सम्बन्ध छ उनीहरूको, यिनीहरूले जति गाली गरे पनि पुटिनलाई उनीहरूसित सम्बन्ध बढी। इटालीको त ठुला दलहरूमध्ये कम्तीमा 2टा उनीहरूसित हामीले सहयोग लिनुपर्छ, भातृत्व हाम्रो कायम गर्नुपर्छ, भातृ संस्थाको सम्बन्ध राख्नुपर्छ भनेर ओपनली भन्दै आएका छन्। अब भोलि त चिनको यसरी उदय भएपछि त झन् हुन्छ। अनि रसियालीहरू अहिले पनि 80% भन्दा बढी पुटिनलाई विश्वास गर्दै आएछन्। सर्वे पश्चिमाहरूले स्पोन्सर गरेको सर्वेको पछिल्लो नतिजा अनुसार 80%ले पुटिनलाई सपोर्ट गरेका छन्। 80%। 20 वर्ष 21 वर्ष पावरमा बसिकन अर्को महिना 21 वर्ष हुन्छ डिसेम्बरमा ऊ त भन्दाखेरि ऊ 1999 को डिसेम्बरमा भयो। अनि अब एलसिनलाई को सट्टामा भयो है, उसको 1 वर्ष बाँकी छँदाखेरि नै भन्दाखेरि अब त चीन स्ट्रङ हुने बित्तिकै चीन र रसिया मित्र छन्। अब झन् यो पावर सेन्टर त यिनीहरू नै बन्ने भए भोलि हामीले ठुलो मूल्य चुकाउनु पर्ला अमेरिकाको स्वार्थ हेरेर, अस्कोको स्वार्थ हेरेर। हाम्रो आफ्नो इज्जत राख्ने, प्रतिष्ठा राख्ने, तर अब हाम्रो डोमिनेन्स, हाम्रो एकाधिकार पहिलाको जस्तो। अहिले त उनीहरूले राम्रो हुन्छ राम्रो, भोलिदेखि यिनीहरूले बिहा गर्नुहुन्न भन्यो भने हामीलाई त्यही भन्न बिहा गर्नुहुन्न, यो के काम यो त? प्रस्टिट्युसन, म्यारेज इज लिगलाइज प्रस्टिट्युसन भनेर उहिले भनेका थिए उनीहरूका विद्वानहरूले। बुझ्नु, कानुनी त्यहाँ आधार मात्र दिएको, न त प्रस्टिट्युसन हो म्यारेज भनेर उनीहरूका विद्वानहरूले भनेका थिए। अहिले त हो भनिदिन्छ। हो भन्यो भने यहाँको बुद्धिजीवी हो, जमाना कहाँ गइसक्यो, कहाँ गयो यो बिहा भनेको थियो। यो त वैधता मात्र दिया हो, वेश्यावृत्तिलाई भनिदिन्छन् उनीहरू। त्यस खालको संस्कृति अरूले रुचा छैनन्। त्यसैले तर अमेरिकाले पनि त्यसै छोड्दैन। किन यति पनि नरहला, आफू घट्दाखेरि कुन तहसम्म पुग्छ उसलाई पनि थाहा छैन। त्यसैले धम्क्याउने, इख्याउने, तर्साउने गर्छन्। र हामीलाई चाहिँ फेरि चीन मात्रको उदय होस् भन्ने पनि छैन हामीलाई त। किन ब्यालेन्स अफ पावर कायम भयो भने फेरि भोलि त अर्को एम्बिसन आउला नि त, अनि डोमिनेन्ट यसले गर्ला नि त फेरि चिनले। हामी त्यो पनि चाहँदैनौँ। त्यस कारणले अहिले बढी पावर इक्वेसन सन्तुलित हुने क्रम छ। सन्तुलित नहोस्, हाम्रो डोमिनेन्स हो भनेर पश्चिमाहरू लगाएको, पश्चिमाहरू कमजोर भए हुन्। नेपालमा पश्चिमाहरूकै हालिमुहाली हुँदै आएको हो 63-62देखि नै। त्यो आन्दोलनमा यिनीहरू नै लागेका हुन्। त्यसैले यहाँको युएनडिपीका कर्मचारीहरूलाई त्यस्तो कहीँ पनि गर्दैन। युएनडिपीका कर्मचारीले तिमीहरू आन्दोलनमा जानु पर्दैन यसरी भन्ने इन्करेज गरेर त्यहाँका स्थानीय नेपाली कर्मचारीहरू आन्दोलनमा आए। त्यसरी गर्न पाइन्छ? भोलिका दिनमा यसको हिसाब गरिन्छ। बन्द गरिँदैन होला, तर त्यहाँ धेरै कुराहरू छन् हामीले घटाउन बढाउन सक्छौँ। त्यहाँको उनीहरूको स्टाफ निगरानी राख्न सक्छौँ हामी। अनि आइएनजिओ चाहिँ चलाउन नपाए हुन्थ्यो, यिनीहरूले नचलाइदिए हुन्थ्यो। व्यवस्था परिवर्तन भयो भने आइएनजिओहरू चल्नै पर्छ। यहाँ आइएनजिओ हरेक किसिमका छन्। परराष्ट्र मन्त्रालयमा दर्ता गराएर निलो प्लेट चढेर हिँडिरहेछन्। किन थियो? हामी चाहिँ किन सामाजिक निकायमा हामी किन जाँदैनौँ त हामी
हैन। सोसियल सर्भिस नेसनल काउन्सिलमा, कोअर्डिनेसन काउन्सिलमा हामी किन जाँदैनौँ त भन्दाखेरि अर्को बाटो, चोर बाटोबाट आइरहेछन् इत्यादि कारणले पश्चिमाहरूको हालिमुहाली घट्छ। तर यो विकल्प आएन भने त झन् हामी कमजोर हुँदै जान्छौँ र भोलि हरेक ठाउँमा हरेक निकायमा बाह्य शक्तिकै एजेन्टहरू हुन्छन्, त्यसपछि नयाँ अर्को एजेन्टहरू आउँछन् र नेपाल स्वतन्त्र रहँदैन, गयो। हजुर, तपाईँ हाम्रो चिन्ताको विषय केही वर्षदेखि नेपालमा जस्तो प्रकारको राजनीतिक घटनाक्रमहरू देखिएका छन्, विदेशीहरूले जसरी प्रत्यक्ष अप्रत्यक्ष रूपमा खेलिरहेका छन्, यसले चाहिँ नेपालको राजनीति कतातिर लैजाला, यसको ल्यान्डिङ कसरी होला, सुरक्षित ल्यान्डिङ होला कि असुरक्षित ल्यान्डिङ होला, यस्तो प्रकारको चिन्ता छलफलमा आइरहेको बेला रामदेवको नेपाल भ्रमणले नेपालको राजनीति निकै तात्यो। उनको भ्रमणलाई लिएर विभिन्न प्रश्नहरू पनि उब्जियो। अब हुन त उनलाई योग गुरु भनेर चिन्दछन्, तर कतिपयले उनी योग गुरु होइनन्, उनी माफिया हुन्, एउटा ठग हुन्, एउटा व्यवसायिक हुन् भन्ने हिसाबले पनि व्याख्या विश्लेषण गरेको पाइन्छ। उनको नेपाल आगमन विशेष गरी टेलिभिजन खोल्ने कुरा, टेलिभिजन उद्घाटन पनि गरिसके, तर जुन टेलिभिजन उनले खोल्ने निर्णय गरे त्यो टेलिभिजन चाहिँ नेपालको कानुन विपरीत गैर कानुनी रूपमा उनले नेपालमा टेलिभिजन खोलेका रहेछन्। त्यो टेलिभिजन उद्घाटन गर्न प्रधानमन्त्री शेरबहादुर देउवा पुगेका थिए, अरू दलका शीर्षस्थ नेताहरू थिए। उनको नेपालमा आगमन अथवा जुन टेलिभिजन उद्देश्य व्यावसायिक उद्देश्य लिएर उनी नेपाल प्रवेश गरेका छन्, सतही रूपमा हेर्दाखेरि उनको खालि त्यति मात्र योजना हो कि अरू राजनीतिक स्वार्थहरू पनि जोडिएका छन्? रामदेवको नेपाल आगमनलाई, उनको पछाडिका कुराहरूलाई कसरी हेर्न सकिन्छ? पहिलो कुरो, रामदेवको केही विशेष कमिटमेन्ट नेपालप्रति छैन। म ठग इत्यादि भन्न चाहन्न। के कारणले भनेदेखि एउटा त पश्चिमाहरू आफ्नो फार्मास्युटिकल्सलाई असर पर्छ, आफ्नो औषधिलाई भन्ने पनि छन्, कम्पिटिटर ठान्छन्। तर रामदेवको कम्पनीहरूले पैसा कमाए त हो, फेरि यहाँ आएर त झन् त कमाउने भए भन्ने पनि छ। अनि हाम्रै जडीबुटी उद्योगलाई के गर्ने त, हाम्रो त झन् कमजोर हुन्छ भन्ने डर मान्नु पनि स्वाभाविक। तर नेपालको मूलधारको सारा नेतृत्व त उत्रनु र उनको दर्शनको लागि त्यहाँ उत्रनुको मतलबै हाम्रो के रहेछ त, हाम्रो राजनैतिक स्तर भन्ने एउटा देखाइदियो। दोस्रो, यी नालायकहरूलाई त पाता कस्नु त्यसै भन्ने शब्द प्रयोग गरे होइन। हेर्नुहोस्, स्पष्ट रूपमा कानुनले खोल्न हुन्न, नदिने भने हो। हुन त पहिला रमेशनाथ पाण्डे, पत्रकारिताकै पृष्ठभूमिका रमेशनाथ पाण्डे मन्त्री छँदाखेरि भारत दत्त कोइरालालाई कोइरालाको संयोजकत्वमा एउटा सानो टोली बनाएको थिए, मन्त्रालयले बनाइदिया हो। त्यो बनाउँदाखेरि त्यहाँ के भनिएको छ भने टेलिभिजनलाई चाहिँ बाह्य लगानी मान्य हुन्छ केही प्रतिशत, प्रिन्टमा हुन्न भनेको थिए। अनि मैले चाहिँ विभिन्नले प्रश्न सोद्धा र उनकै उपस्थितिमा भारत दत्त कोइरालाकै स्टुडियोमा भनेको थिएँ कि जहिले पनि के भनिन्छ, भिजुअल मिडिया चाहिँ बढी पावरफुल हुन्छ, इन्स्टेन्ट पहुँच पुग्छ उसको चाहिँ, त्यो बढी सशक्त रूपमा अगाडि बढ्न सक्छ। त्यस कारणले त्यसलाई चाहिँ दिने रे, प्रिन्टलाई चाहिँ नदिने भन्दाखेरि प्रिन्ट मिडिया रिसाउलान् भनेर उसले हुन्न भने त्यो कमिटीले टेलिभिजनमा चाहिँ हुन्छ भनेको थिएँ। त्यो उसको विरोध त मैले त्यही बेला साविज रूपमै गरेको थिएँ एक। तर हाम्रो कानुनले, विद्यमान कानुनले नै यसलाई निषेध गरेको छ। यो सही रूपमा भारतमै, भारतको संविधानभन्दा हाम्रो उत्कृष्ट भनेर यहाँकै संविधान निर्माताहरूले भने हुन्, विश्वको सर्वोत्कृष्ट भनेपछि त भारतको भन्दा नि सर्वोत्कृष्ट, अमेरिकाको भन्दा नि सर्वोत्कृष्ट। र त्यति स्पष्ट रूपमा एक्सप्लिसिटली विदेशी च्यानलहरू नेपालमा मान्य हुँदैन भनेर निषेधै गरेको छ। तैपनि यहाँ हाकाहाकी यसरी आउँछन् र त्यसको विरोधमा सशक्त रूपमा पत्रकारै उत्रेको छैन नि। एउटा विज्ञप्ति निकाले भएर हुन्छ, त्यो लौटी खोल्याएर लौटी लाए जस्तो हो र महासङ्घले त्यति निकाले भएर हुन्छ र स्पष्ट रूपमा आउनुपर्छ। अरूलाई अब कति गालो गलुज गर्छु, तिमीहरूलाई सानो कुरा चित्त बुझ्यो भने यसरी आउने हो र उनीहरू पनि सकेका छैन, रितमा त पुर्यायो यसो राख्दाखेरि। त्यसैले त्यो नहुने कुरा हो। अनि यो त एउटा सियो भएर आउने दाउ मात्र हो। भोलि त्यसलाई एक्सप्यान्ड गर्नलाई पहिला चाहिँ उनकै प्रोडक्ट्सहरूको प्रमोट गर्ने भन्दै त्यहाँ विभिन्न किसिमले त्यसलाई एक्सप्यान्ड गर्ने ठाउँ छन्।
गर्छन्। तर अब यहाँ घोर विरोध त भोलि पक्का होला, किनभने पहिला जस्तो नेपाली त छैन, यो त हो नै। बढी विद्रोही होलान्, बढी हिंसातिर लाग्लान्, के गर्छन् भोलिका दिनमा। तर त्यो मान्ने हुँदैन, अहिले तरिसके हुनुपर्छ। त्यो खोल्यो भने त्यो घोर आपत्तिजनक, त्यस विरुद्ध त्यस्तैले हो नयाँ मुद्दा लिएर अगाडि बढ्ने हो त्यो बेलामा चाहिँ। त्यसै अनि त्यस्तो बेलामा चाहिँ यसो आँखा सन्काइँदैमा यहाँका सेक्युरिटीहरू त्यसलाई सप्रेस गर्न आयो भने सबै थोक ध्वस्त हुन्छ। योभन्दा बढी चाहिँ म भन्न चाहन्न। त्यसैले त्यो राम्रो हुँदै हुँदैन, त्यस्तो हुँदाखेरि स्पष्ट रूपमा यो हुँदै नहुने भनेर रात दिन त्यही मुद्दा उठाए हुन्छ नि। राप्रपाका कमल थापाले उठाए नि हुन्छ, उठाउँदैनन्। तर शेरबहादुर देउवा त यस्ता हैन नालायकीपन केही पनि नभएका, नालायक नभनौँ, नालायक पनि केही पनि नभएका, त्यसरी समर्थन गरेर आफै उपस्थित भएर उद्घाटन गरी अरू यहाँ ठुला व्यापारीले गर्नुपर्यो पनि जाँदैनन्, डोनेसन दिए मात्र जान्छन् भन्दाखेरि यो एउटा अर्को प्रक्षेपण हो भारतीय तर्फबाट। र त्यहाँ चाहिँ उनीहरूको सरकारी निकायहरू, उनीहरूका खुफिया एजेन्सीहरू निष्क्रिय भएर यो गरे होइनन्। यो त पुरा प्लान किसिमले त्यतिका नेताहरू त्यहाँ आउनलाई कत्रो बन्दोबस्त गर्नु पर्यो होला, कति कन्फर्मेसन रिकन्फर्मेसन गरे होला नि त्यहाँ आउँदाखेरि। अनि हामी त त्यहाँ उपस्थित हुनु पायौँ, यो गुरुको दर्शन भेट पायौँ भन्ने यिनीहरू गएछन्। किन जान्छन् यिनीहरू? आफ्नो बाउको उहाँ क्रिया गर्नु पर्यो भने यो पुरातनवादी भन्ने बा यहाँ चाहिँ मन्त्री हुने ठाउँ छोडेर सफर गर्न छोडेर कहाँ क्रिया बस्ने भनेर आउने नेताहरू त्यहाँ किन उपस्थित हुन्छन्? यिनीहरू सबै भाटगिरी गर्ने हुन्। यिनीहरूलाई यसरी गाली गर्ने र शक्ति किन यहाँ हामीले ख्याउँछौँ त? मन्त्री बन्नलाई त होइन नि। यहाँ कतिले भन्छन् यो हामी त विभिन्न समूह हुन्छ र हामीले हाम्रो विश्लेषण राख्ने। मैले अब तपाईँहरूले होइन मैले यो भनेको छु, अब सत्ता परिवर्तन गर्नुहोस्, मलाई मन्त्री बनाउनुहोस्, मलाई राष्ट्र प्रमुख बनाउनुहोस् भने तपाईँले मलाई के भन्नुपर्छ? गरेर पनि देखाएन, अलिकति आइज न सडकमा भन्ने। हामी त विश्लेषक हौँ, हामी सडकमा आउने होइन। म आजसम्म कुनै पनि आन्दोलनमा गएको छैन। हामी विश्लेषण गर्ने हो, विश्लेषण नसुन्ने नहेर्ने विश्लेषण लिन नआउने। तर हामीले भोलिका दिनमा चाहिँ आऊ है बाली चाहिँ लिन आउँछु म त भोलि यहाँ सरकार बन्यो भने मलाई चाहिँ सरकार प्रमुख बनाऊ भनेको छैन। त्यसैले आउन्न नि, नदेऊ, दियो भने त खान्छु। तर मभन्दा अरू योग्य मान्छे होलान्, सङ्गठित होलान्, उनीहरूकै त्यो क्लेम त बढ्छ नि त। उनीहरूको क्लेम बढ्नु स्वाभाविक पनि हो। रामदेवको भ्रमणलाई लिएर पनि आम नेपाली जनता विभाजित भएका छन्। उनको यो भ्रमणलाई त्यति सकारात्मक रूपमा हेरिएको छैन। र नेपाल र भारतको सम्बन्धको कुरा गर्ने हो भने आम नेपाली मानिसमा चाहिँ भारतलाई हेर्ने दृष्टिकोण खासै राम्रो देखिँदैन। किनभने भारतले नेपालमाथि, नेपाली जनतामाथि जसरी दुःख दिइरहेको छ, नाकाबन्दीको नाममा अथवा अन्य विभिन्न नामबाट उसले दुःख दिइरहेको अवस्थामा भारतले पनि वास्तवमा त्यो कुरालाई नजिकबाट निहालेको छ, उसले जानेको छ। नेपाली नागरिकहरूले भारतलाई कुन दृष्टिकोणले हेर्छ त्यो त भारत जानकार छ। तर त्यति जानकार हुँदाहुँदै पनि भारतले अहिले भारतीय जनता पार्टी भाजपाका प्रधानमन्त्री नरेन्द्र मोदी छन्, उनकै पार्टीका प्रवक्ताले नेपाल हिन्दू राष्ट्र हुनुपर्छ, हिजो पनि थियो र भोलि पनि हुनेछ। उनलाई यसको चाहिँ किन चिन्ता, किन उनी यो प्रकारको चिन्ता व्यक्त गरिरहेका छन्? पहिला चाहिँ कल्चरको नाममा पश्चिमाहरूले पनि कल्चरको नाममा प्रमोट गर्नुपर्छ भनेर आउँछन् टेक्निकली, यिनीहरूले पनि त्यो भने हुन्। तर भारतीयहरू, भारतीय जनता पार्टी साँच्चीकै धार्मिक हिसाबले, पूर्ण रूपमा प्योरली आध्यात्मिक हिसाबले अगाडि बढेकै होइन, राजनीति गरिरहेका हुन्। फटाहरू हुन् तिनीहरू, डाकाहरू हुन् तिनीहरू चाहिँ। होइन भने मोदी यहाँ आयो, उता मुस्ताङमा गयो, अनि उहाँ आयो, उहाँ एकान्त त्यहाँ स्थान लिएर एकचोटि यसो प्रभुलाई सम्झ्या होला, त्यस तरिकाले हुँदैन। पशुपति जतिचोटि आयो पूजा अर्चना गरेर हुँदैन। तपोभूमि भनेर मानिसकेपछि है, अनि हिन्दूहरूको शिर नेपाल हो भनिसकेपछि ठुला ठुला ग्रन्थ वैदिक युगदेखि नेपालमा रचित हो तिनीहरू। यहाँको वातावरणै त्यस्तो। अनि प्रचार प्रसार भारतमा, अहिलेको भारत त्यो भूमिमा गएर प्रचार प्रसार बढी भएको भन्ने मान्यता हुँदाहुँदै यस्तो मुलुकलाई दुःख दिने, खालि राजनीतिकरण मात्र गरिएको, विशेष त्यो आध्यात्मिक हिसाबले यिनीहरू त धेरै हिन्दू राष्ट्र यसरी खोज्या हो भन्ने होइन, एउटा राजनीतिक मुद्दा मात्र ल्याएर छन् भन्ने प्रमाणित भयो। अब उनीहरूले पनि अहिले के भने हामी कतिले त्यहाँ विभाजित छन्। एउटा त गणतन्त्रवादी नै पनि एउटा समूह छ, एउटा चाहिँ हिन्दू राष्ट्र संरक्षितै हुँदैन, त्यहाँ राजा चाहिँ छ भन्ने एउटा समूह छ
हैन। र हामीले पनि कति सकारात्मक अरू नेताले किन हेर्छौँ, नेपाललाई फाइदा हुन्छ कि भन्ने हेर्ने हो। उनीहरूले पनि फाइदा हिसाबले मात्र गरे हो, व्यापारी हो, अरू केही पनि होइन। सिर्फ व्यापारी हिसाबले हेरे जस्तै राजनीतिलाई मात्र हेरे हो। अरू यो निकट हो, यो पनि यो हिन्दूवादी हो, यो भन्नु सबै बेकारका कुरा हुन्। हामीले हेरिसक्यौँ उनीहरूले आफू मुख्यमन्त्री भएला के गरेका थिए, पछि के गरे, कति ठाउँमा पटक पटक त्रुटि गरिरहेछन्, फेरि त्रुटि भइरहेछ। अरू मुलुकसितको सम्बन्धमा पनि मैले भनिनँ, पश्चिमाहरू नै उनीहरूले पश्चिमाको धाप कस्तो रुचाउँछन् उनीहरूले नै इन्डियाको फरेन पोलिसी साह्रै विक भयो विगत यो 20 वर्ष यता। न त युनाइटेड नेसन्समा उसको धेरै नै त्यो स्थान ओजनदार हुन्थ्यो भनेर उनीहरूका विद्वानहरूले लेख्छन्, किनभने यिनीहरू त्रुटि भयो उनीहरूको। त्यसैले त्यहाँबाट यस्ता अभिव्यक्तिहरू आउँछन्। हामी नेपाललाई म पनि हिन्दू राष्ट्र होस् भन्नेमा हो, खालि हिंसा प्रयोग गर्नुहुन्न भन्यो। तर उसले भन्दैमा म मेरो हिन्दू राष्ट्र हो नि, उसले नभन्दैमा हुने हो भने हिन्दू नै नहुन नि सक्छु। म आफै भन्छु, म त जनेधारी हैन, गायत्री मन्त्र सधैँ हैन वाचन गर्ने मान्छे हुँ। तर उसैले भनेमा म हुने र नहुने हुने हुन्छ र को हो? त्यसकारणले त्यसलाई हामीले आवश्यकताभन्दा बढी महत्त्व दिनुहुन्न। र अहिलेसम्मको अनुभवले उनले सकारात्मक सहयोग व्यापारी रूपमा गरे। सहयोग भने त कति ठाउँमा कल्चरली त सपोर्ट गर्न मिल्छ, पश्चिमाहरूले गर्छन् त उसले गर्नुहुन्न र गर्ने कति ठाउँ छ। त्यसैले नेपालले विकल्प निकाल्छ, र निकाल्न पनि स्थिति आउँछ। चाँडो निकाल्छ कि केही वर्ष लाग्छ अर्को बाटोलाई। यदि राज संस्थाको छारीमा मुलुक अगाडि बढ्ने हो कि वा अर्को विकल्प, यो व्यवस्थाबाट हुँदैन। यो पक्का छ। राज संस्था आउने कि नआउने भन्ने हो। कथम राज संस्था फर्किन ढिला भयो भने अर्को विकल्प आउँछन् जान्छन्। एउटा त राज संस्था मैले किन भने हो र उहिले ओहो उयो त गजबको हो, मैले पूजा गर्नुपर्छ भन्न होइन नि। यो मुलुकलाई अति आवश्यक छ भनेर अरूको गाली गलोज सहन तयार भएर त भने हो नि। तर त्यो त्यतातिर त्यसका समर्थकहरू र त्यसलाई प्रेरणा दिनेहरू र त्यो ठिक हो भन्नेहरू मध्ये नै सक्रिय रूपमा सङ्गठित भएर आउन सक्दैन, किन भोलिको नेतृत्व उनीहरूले लिने हो नि त। उनीहरू नआउने हो भने अर्को विकल्प खुज्छ। हजुर खरेल सर, लगभग हामी कार्यक्रमको अन्त्यतिर छौँ। हाम्रो कार्यक्रमको समय लगभग सकिसकेको छ। जाँदा जाँदै एउटा प्रसङ्ग चाहिँ, भारत संसारकै सबैभन्दा ठुलो डेमोक्रेटिक गणतान्त्रिक मुलुक हो भनेर भनिन्छ। भारतले 73औं गणतन्त्र दिवस मनाउँदैछ केही दिनपछि। त्यसको प्रमुख अतिथिमा चाहिँ नेपालका प्रधानमन्त्री शेरबहादुर देउवालाई तोकेका रहेछन्। उनले प्रमुख अतिथिको रूपमा शेरबहादुर देउवालाई तोक्नुको अर्थ प्रधानमन्त्रीलाई नेपाललाई त्यति धेरै महत्त्व दिएको भनिन्छ कि अथवा कसरी बुझ्ने हो? एउटा चाहिँ बोलाउँदाखेरि केही न केही किसिमको प्रभाव पर्छ, प्लस पोइन्ट हुन्छ भनेर दिएको हो। तर यो प्रश्न ओपनली पटक पटक अरूबाट उठेको थिएन, सिर्फ म मात्रबाट हो। मैले पटक पटक बोल्दा, अन्तर्वार्ता दिँदा, लेख्दा आएको। किन भुटानी राजाहरूले 5 पटक इन्डिपेन्डेन्स डेमा के अरे रिपब्लिक डेमा चिफ गेस्ट भएर गए उनीहरू। पहिलोमा त राजा त्रिभुवनै उहीँ थिए 7 सालमा। उहीँ भएको बेलामा यहाँ क्रान्ति भइरहेको थियो, उनी पहिलो भए। राजा वीरेन्द्र बित्ने 1-1.5 वर्ष अगाडि उनलाई पनि चिफ गेस्ट बनाए। महेन्द्रलाई बनाएनन्, राजा वीरेन्द्र पनि त्यत्रो वर्षमा बनाएनन्। राजा वीरेन्द्र 1972 मा उनी 57 उनको भएको हो, 82-92 उहाँ गर्दाखेरि त ऊ 30 वर्ष भन्दा नि बढी पछि मात्र उनलाई एकपटक बोलायो। अनि हाम्रो विद्यादेवी भण्डारीलाई किन बोलाउँदैनन्, राम वर्णलाई किन बोलाउँदैनन्? हाम्रो राष्ट्राध्यक्षलाई भनेका थियौँ बोलाउनु त उनीहरूले परराष्ट्र मन्त्रीलाई पनि बोलाएछन् रिपब्लिक डेमा, याद गरे हुन्छ। यो त म क्लोजली वाच गरेर त यी कुराहरू गरिरहेको नि। अहिले चाहिँ विद्यादेवीलाई नबोलाएर शेरबहादुरलाई किन बोलाए भन्ने प्रश्न आउँछ पहिला कुरो त। पहिला चाहिँ है। तर म आफैलाई लागेको एउटा पश्चिमाहरू पनि केही खुसी हुने, तिमीहरूसितै हो, चीनका विरुद्ध हामी पनि लागेका छौँ भन्ने एउटा मेसेज दिनलाई। अब पुरा प्रो वेस्टर्न हो यो शेरबहादुर देउवा। उनको अरू ज्ञान पनि छैन, बुद्धि पनि छैन, केही पनि छैन उनको श्रीमती पनि पश्चिमा, उनी प्रो वेस्ट हो। उनीहरूकै लमीबाट हाम्रो बिहा हो भने जस्तो उनलाई
त्यसमा गौरवान्वित छन् जस्तो छ। उनी पनि त्यो भनेमा खुसी नै हुन्छन्। त्यो अवस्थामा उसले बोला जस्तो लाग्छ। त्यसैले त्यसलाई नकारात्मकै त म भन्दिनँ बोलाएकोमा, हगि गइ नै रहेछ। भोलि पनि एउटा डिप्लोमेटिक रिलेसन त राख्नै पर्छ, कसैले अफर गर्नु। अनि एउटा पटक पटक उनीहरूलाई अप्ठ्यारो पर्यो, कोही नआउने भयो भने पनि हत्तपत्त बोलाउँदा भुटानीहरूलाई बोलाएको थिए। त्यो 5 पटक किन भएको भनेदेखि यो अहिलेको जिग्मेको बाउ पनि हजुरबाउले नि पाएको थिए। हजुर हजुर। यो किनभने त्यहाँ अन्तिम समयमा अर्को नआउने हो प्लान गर्दा गर्दै पनि ल बोलाउनु त यहाँ भन्ने नि बोलाउँछन्। त्यो बोलाउनुमा अरूलाई पनि बोलाउन सक्थ्यो होला। दक्षिण एसियामा श्रीलङ्कासित उनीहरूको त्यतिको राम्रो रिलेसन छैन अहिले। बङ्गलादेशमा हसिना वाजेद त्यसरी रिसाइरहेको छिन्, हसिना वाजेद। अनि अल्टरनेटिभमा नेपालको पनि बोलाएको छैनन्। अनि यही पी खरेल जस्ताले पटो भन्थे, तर अरू नेपालीले कुरै उठाएको थिएनन्। हामी बोलाउन छिमेकी राष्ट्रलाई भनेर सबैभन्दा निकट राष्ट्रको लोकतान्त्रिक सरकार बन्या यत्रो वर्ष भयो, बल्ल अहिले बोलाउन गयो भने त्यसलाई धेरै मिनिङ चाहिँ दिनु पर्दैन। आफ्नो स्वार्थ बाहेक फेरि तुच्छ स्वार्थ, जेन्युइन सेक्युरिटी इन्ट्रेस्टलाई हेऱ्यो भने त अरू मूल्यले हामी आफ्नो स्वार्थ हेर्छ भने किन नहेर्ने। तर दुःख दिने जातका मात्र सरकार बने त्यहाँ चाहिँ। त्यहाँको सरकारले आजसम्म सधैँ विभिन्न किसिमले दुःख दिँदै आएको, नेहरूको पालादेखि। पछि कुरा गरौँला, नेहरूको त कति बदमासी छ, उनको चरित्र के हो, अरूले भनेको, अरूले प्रमाणित गरेको, उनीहरूले मानेका मान्छेहरूले यिनीहरूको चरित्र त यस खालको भने ठाउँमा यसलाई बोलाए। अनि एउटा चाहिँ हाम्रो परराष्ट्र नीति भन्ने नै छैन। अनि जस्तै तपाईँलाई अहिले सबभन्दा पछाडि 3 जनाको अब सुनवाई अब अर्को हप्तातिर होला, उनीहरूकै हेरि हुन्छ नि। उनीहरूले नेपालको परराष्ट्र नीति बारे यो एउटा नयाँ दृष्टिकोण दे, यसमा चाहिँ यसरी स्पष्ट रूपमा बोले, पश्चिमाहरूको नेपालमा प्रभाव कस्तो छ भन्न स्पष्ट रूपमा जे चार्जेस छ पश्चिमा विरुद्ध त्यो चार्ज होइन, पश्चिमाहरू साह्रै राम्रो समूह हो भने पनि हुन्छ, यिनीहरू फटाहरू भने नि हुन्छ। वर्ल्ड ब्याङ्कको पोलिसी कसरी युज हुन्छ त्यहाँको गभर्मेन्टको पोलिटिकल इन्ट्रेस्टको लागि, त्यो बारे त्यो बेठिक हो वा ठिक हो बोल्दैनन्। 1951 को ट्रिटीमा बोल्दैनन्। शङ्कर शर्माले बोले सुन्नु भएको छ यसबारे, श्रीधर खत्रीले बोले सुन्नु भएको छ। उहाँ परराष्ट्र सचिव भएर गएको मान्छे, जो परराष्ट्र सचिव हुँदै बाहिर के पाइन्छ भनेर हेरे त्यहीँबाट दौडे होइन। अर्को भर्खर तीन ज्ञानचन्द्र आचार्य, यिनीहरू जस्ता त छन्। नत्र यो मान्छेले त यो दृष्टिकोण दिएको थियो, यस्तो जर्नलमा यो छापिएको थियो, त्यो त लागु पहिला गरेनन्, अहिले गरे पनि राम्रो छ भन्न हामीले सुन्न पाएको थियौँ, छैन नि त। अनि यिनीहरूले अरू राम्रो भन्दैन, आफू कमजोर छन्, अनि अरूको त यो विचार त छ भन्दैन। अरूलाई राम्रो भन्यो भने त उही ठुलो होला भन्ने यिनीहरू छ। यिनीहरू तिनटैमा छैन। यिनीहरूको हैसियत मैले पनि चिनेको छु। टिका लाएर देवीस त मलाई अहिले परराष्ट्र मन्त्री भने मै परराष्ट्र मन्त्री, मेरो योग्यता भए पनि होइन र। नत्र यिनीहरूले प्रुभ गर्ने, एकाडेमिकली प्रुभ गर्ने त यही कुराबाट हो। अहिले त मौसम अनुसारको ट्युनिङ पनि जे पद्य नै राम्रो भन्ने हो, अरू केही पनि होइन। त सफल यिनीहरू राम्रा भन्नेको पनि छैन। र यस्तै गहन विषयमा स्पेसिफिकली यो बुझ्दा बेठिक, यो बुझ्दा ठिक, नेपालीहरू त्यसै एन्टी इन्डियन हुनुहुन्न, यी कुराले हामी चाहिँ इन्डियाले हाम्रो भलो चाहन्छ भनी पनि हुन्छ। यो कसैले नि बोल्दैन। योभन्दा अगाडिका 27 वर्षको उमेरदेखि एकदमै राम्रो पद पाउँदै आएका भेषबहादुर थापाले कहिले बोल्दैन नि, त्यसै परराष्ट्रविद भनेर त भएन नि, अमेरिका गएँ इन्डिया गएँ भनेर भएन नि त, लामो कुरा छन्। यो भन्न हामी हिचकिचाउनु हुन्न। कोही मान्छेले 30 वर्षको उमेरमा आफ्नो विलक्षण प्रतिभा देखाउँछ, कोहीले 60 वर्षमा देखाउँछ, तर भन्न डराउनु हुन्न। यिनीहरू कसैले पनि खाए, सुविधा लिए, पदमा पुगे, तर मुलुकको लागि के चाहिँ गरे ठोस रूपमा के चाहिँ भयो भने के पनि भएको छैन। मैले त यो 3 जना 4 जना मात्र नाम लिए, योभन्दा अरू पनि छन्। अनि यो भन्नै पर्छ, यिनीहरू तर्सिनी राजदूत हुन ढोका जाने, यी मध्ये कोही उहाँ इन्भेस्टमेन्टको कारण ठुला नेताहरूको इन्भेस्टमेन्ट राम्रो ठाउँमा गरिदिएर भएका, कोहीको ससुराली नाताले भएका इत्यादि छन्, कोही वेस्टर्न सपोर्टमा भएका छन्। यो यति नै जना हेर्दाखेरि अब यहाँ चाहिँ के छ भने यहाँ गएको यहाँ अहिले केही महिना मात्र भयो, अमेरिकाले चीनलाई चीन पठाउनको लागि राजदूत घोषणा गर्यो। घोषणा गर्ने बित्तिकै नवयुक्त राजदूतले चीनको घोर विरोध गर्यो। ताइवानमा जथाभावी गर्ने होइन, सिन्जियानमा जथाभावी गर्ने होइन भनेर बोल्यो उसले त, ऊ त डराएन। अनि चीनले यस्तो अन्टसन्ट नबोल भनेर त्यहाँको प्रवक्ताले भने,
प्रवक्ताले त्यति भन्ने हिम्मत छ, हामीले पनि त्यो राख्नुपर्छ। हाम्रो कुरा राख्न पठाउने हो, उसले यो बोले त सही हो, बोल्ने नहुने लुप्रे भयो भने त तलब काम तिम्रो गर्ने, अनि तलब जति सुविधा जति हामीले खुवाउने हो र भन्ने हो। अब यहाँ त प्रो इन्डियन भयो भने दिल्ली पठाउने 12 खम्बामा, प्रो चाइनिज भयो भने चीन राजदूत बनाएर पठाउने, प्रो अमेरिकन भयो भने वासिङटन पठाउने, यस्तो पनि हुन्छ। र नेपालको परराष्ट्र नीति यस कारणले छैन। नीति केही छ भने बाह्य शक्तिलाई खाली खुसी मात्र पार्ने, अन्धभक्त हुने, अनि मुलुकको हित नचिताउने, त्यस्तै खालका अधिकांश राजदूतहरू भएर विभिन्न हत्खण्डा प्रयोग गरेर, कोही पैसा खुवाएर, कोही नातावाद कृपावाद लाएर मात्र राजदूत भएको ज्ञानको भण्डार उनीहरू होइनन्। कथम छन् तीमध्ये कसैले अध्ययन गरेका छन् भने लिखितमा रेकर्डमा त्यस्तो देखिँदैन। निष्पक्ष सशक्त विश्लेषण गरेर यिनीहरू भएका होइनन्, अहिले पनि होइनन्, हिजो पनि होइनन्, र भावी दिनमा पनि यही व्यवस्था अन्तर्गत हुँदैनन् भन्ने मलाई लाग्छ। हस्, अत्यन्त आभारी छु सर यहाँको महत्त्वपूर्ण समय र विचारको लागि। म पनि सदा चाहिँ यस्तो अवसर दिनुभएकोमा यहाँलाई मेरो धन्यवाद अर्पण गर्दछु। धन्यवाद। हिमाल अनलाइन टिभी।